कुनै पनि सचिवलाई अफिस पुऱ्याउन सक्छ भनेदेखि भोलिको दिन किन तपाईँहरूकै नानीहरू पनि त्यो जग्गामा किन नपुग्ने भन्ने विचारले गर्दाखेरि हामीले तपाईँहरूलाई सम्मान दिएर चालकहरू पनि केही हुन् चालक रहेन भनेदेखि चालकले सहयोग गरेन भनेदेखि कुनै पनि कुराको सम्भाव हुन सक्दैन भन्ने उदाहरण दिनका लागि हामीले यो सम्मान कार्यक्रम राखेको हो यसको लागि आज म तमाम ती ता चालक दाजुभाहरूलाई म नमन गर्न चाहन्छु जो हामी बिचमा हुनुहुन्न उहाँहरूले सोच्नु भएको थियो होला उहाँले पनि परिकल्पना गरेको थियो होला कि हाम्रो पनि एक दिन सम्मान हुन्छ होला हाम्रो पनि एक दिन राज्यमा हाम्रो पनि रा हाम्रो पनि एक दिन राज्यमा हाम्रो पनि इमान इज्जत बढ्छ होला हाम्रो पनि शिर खडा हुन्छ होला भनेर सोचेको थियो होला तर अभाग्यवश उहाँहरू आज यो संसारमा हुनुहुन्न ती तमाम स्वर्गवासी चालकहरूलाई आज म उपस्थित समस्त जनसमूहको तर्फबाट श्रद्धाञ्जली चढाउँदै नमन गर्न चाहन्छु अनि आज उपस्थित सम्पूर्ण चालक दाजुभाहरूलाई म यही भन्न चाहन्छु एउटै कुरामा तपाईँलाई गर्न चाहन्छु तपाईँहरू सरकारको साथी हुन् तपाईँहरू मुख्यमन्त्रीको साथी हुन् तपाईँहरू मन्त्रीको साथी हुन् भनेदेखि तपाईँहरू कुनै पनि कुरामा तपाईँहरू कमजोर हामी छौँ हामी त ड्राइभर हो हामी त चालक हो हाम्रो के सामर्थ्य रहन्छ भन्ने तपाईँले कहिले पनि नसोच्नुहोला तपाईँहरूको साथमा सरकार अनि मुख्यमन्त्री मन्त्री रहनेछ तपाईँहरूको साथमा <laughs> यही वचन म तपाईँहरूलाई यो ऐतिहासिक दिनमा म दिन चाहन्छु भनिन्छन् आँखा बिना मान्छे अन्धो हुन्छ भनेदेखि आँखा बिना मान्छे अन्धो हुन्छ भनेदेखि खुट्टा बिना मान्छे लङ्गोडो हुन्छ भनेदेखि चालक बिना कुनै पनि सरकार चल्न पनि सक्दैन कुनै पनि सरकार कुनै पनि विभाग कुनै पनि संस्था चल्न सक्दैन त्यसले गर्दाखेरि चालकको महत्त्व चालक के हो चालकको योगदान कतिको हुन्छ समाजप्रति त्यो आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले आज हाम्रो राज्य सिक्किमलाई मात्रै होइन हाम्रो देश भारतलाई मात्रै होइन तर सारा संसारलाई बताइदिएको छ कि चालक भनेको महत्त्वपूर्ण जग्गा हो है कहिले पनि साराथीलाई कहिले पनि हेला नगर भनेर हामीले उदाहरण बनाइसकेका छौँ आज साँच्चै होला कुनै पनि कुनै पनि राज्यमा भारतको कुनै पनि राज्यमा यसरी चालकहरूलाई सम्मान दिने कार्यक्रम काहीँ पनि भएको छैन अनि सायदै सारा संसारमा नै भएको छैन तर आज हामीले हाम्रो राज्यमा यसरी चालकहरूलाई सम्मान दिने काम गर्न पाउँदाखेरि हामीलाई बेहद खुसी लागेको छ तपर जतिको खुसी हुनुहुन्छ त्योभन्दा खुसी आज म छु किनभने मेरै साथी एकजना चालकहरूलाई मैले सम्मान दिन पाएँ एउटा एकजना चालक जसले दुःख गरेर आफ्नो परिवारलाई है उहाँहरूले चलाउँछन् परिवारलाई पाल्छन् उहाँहरूलाई पनि सम्मान दिने हामीले काम गऱ्यौँ भनेर है मलाई अति नै खुसी लागेको छ र विशेष गरेर हामीले दुई हजार बाइसमा दुई हजार बाइसमा ऋषिथाङ खेल मैदानमा हामीले घोषणा गरेको थियौँ हामी चालक सिक्किम चालक वेलफेयर बोर्ड बनाउँछौँ भनेर हामीले घोषणा गरेको थियौँ र आज त्यो घोषणा गरेको ठिक एक वर्ष बादमा सत्ताइस जुलाई दुई हजार बाइसको दिन हामीले ऋषिथाङको खेल मैदानमा दुई हजार बाइसको सार्थी सम्मान दिवसको समारोहमा हामीले घोषणा गरेको थियौँ हामी चालक वेलफेयर बोर्ड बनाउँछौँ भनेर आज ठीक एक वर्ष बाद हमी सिक्किम चालक वेलफेयर बोर्ड बना सक्षम बने चालक वेलफेयर बोर्ड बना सक्षम बने का पहले अध्यक्ष को रूप में हमी पश्चिम सिक्किम गेजिंग बर्मेक निवासी श्री सोनाङ ओङ्डु भुटियालाई हामीले पहिलो सिक्किम चालक वेलफेयर बोर्डको अध्यक्ष रूपमा हामीले पाउन सकेका छौँ अनि विभिन्न जिल्लाबाट धेरै उपाध्यक्ष रूपमा पनि हामीले पाउन सकेका छौँ महासचिवको रूपमा पनि पाउन सकेका छौँ अनि सदस्यको रूपमा पनि पाउन सकेका छौँ आज म मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट नवगठित सिक्किम चालक वेलफेयर बोर्डका समस्त पद अधिकारीलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना म दिन चाहन्छु अब यो बोर्ड यो सिक्किम चालक वेलफेयर बोर्ड के हो त यसले के काम गर्नेछ यसको काम गर्ने बाउन्ड्री कति हो भन्ने कुरा मैले तपाईँहरूलाई बताउनै पर्छ अब जति पनि यो बोर्ड गठन भइसकेको छ अनि यो बोर्डको अध्यक्ष हामीले डिपार्टमेन्टकोबाट होइन यातायात विभागकोबाट होइन तर सिक्किम सरकारको गृह विभागबाट नोटिफिकेसन निकालेर उहाँलाई अध्यक्षको रूपमा चयन गरेका छौँ अनि यो बोर्डले समस्त चालकहरूको कल्याणको निम्ति के के काम गर्नुपर्ने ती सबै कामहरूको जिम्मेवारी अब सिक्किम चालक वेलफेयर बोर्डले गर्नेछ अब उदाहरणको निम्ति यदि चालकको बिचमा सिक्किमे चालकहरूलाई कहीँ पनि अप्ठ्यारो पर्यो तपाईँहरू सबैजनाले कोही पनि कसैलाई अप्ठ्यारो पर्यो भनेदेखि तपाईँहरू सिक्किम चालक वेलफेयर बोर्डमा गएर तपाईँले भन्नुपर्छ अरू कतिवटा बोर्ड गठन भएको छ सिक्किममा विभिन्न बोर्डहरू उहाँहरूको त्यति काम त्यति उहाँहरूको बान्ड्री त्यति है ठुलो बृहत छैन तर चालक सिक्किम चालक वेलफेयर बोर्डको जिम्मेवारी बहुत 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 ठुलो भएर जानेछ उहाँहरूको जम्मै जिम्मेवारी अब एउटा डिपार्टमेन्ट जस्तै चालकहरूको समग जति पनि जति पनि समस्याहरू छ गृभांशेसहरू छ चा, चालकहरूको निम्ति गर्नुपर्ने है कार्य कामहरू गर्नुपर्ने जिम्मेवारी जम्मै सिक्किम चालक वेलफेयर बोर्डले गर्नेछ अब कुनै पनि बिमारी भयो तपाईँहरू चालक बोर्डमा जानु पर्यो कसैलाई आपत बिचपद पर्यो पर चालक बोर्डमा जानु कुनै पनि कुरा भयो भने तपाईँले चालक बोर्डमा गएर चालक चा बोर्डको मार्फत सरकारमा आएपछि सरकारले त्यो कुराको समाधान गर्नेछ भनेपछि अरू बोर्ड भन्दाखेरि धेरै एक्टिभ छ अब सिक्किम चालक वेलफेयर बोर्ड हुनेछ र आज जतिजना अध्यक्षदेखि लिएर विभिन्न पदमा नियुक्ति हुनुहुने चालक वेलफेयर बोर्डका समस्त पदाधिकारीहरूलाई म धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु तपाईँहरू सिक्किमको पहिलो चालक बोर्डको सदस्यहरू हुनुहुन्छ तपाईँहरूकोमा सबैभन्दा ज्यादा जिम्मेवारी रहन्छ तपाईँले यो बोर्डलाई कस्तो गर्ने कसरी अगाडि लाने त्यो तपाईँहरूको जिम्मेवारी हो यदि तपाईँहरूले पहिलो सिक्किम चालक वेलफेयर बोर्डले यदि यो बोर्डलाई राम्रोसँग चलाउन सके भने भोलि भन्न सक्छ होइन चालकहरूको बोर्ड बनाएको तर चलाउनु सकेन भनेर भन्न सक्छ त्यसले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु तपाईँहरूले यति ठुलो जिम्मेवारी पाउनुभएको छ यो जिम्मेवारीलाई तपाईँहरूले बेखुबी निभारा तपाईँले चालकहरूको हितमा काम गर्नको निम्ति म तपाईँलाई आह्वान गर्न चाहन्छु र आज हेर्नुहोस् यसरी कहिले पनि भएको थिएन पहिला कहिले पनि आज हेर्नुहोस् त चालकहरूको बेचमा कति ट्यालेन्टेडहरू हुनुहुन्छ उहाँहरू विभिन्न कलाले भरिपूर्ण हाम्रो चालकहरू हुनुहुन्छ तर जहिले पनि हामी चालकलाई के सम्झिन्थ्यो खाली चालक चाहिँ गाडी मात्रै कुदाउनु खाली यिनीहरूको काम गाडी कुदाउने एउटा जग्गादेखि अर्को जग्गामा लाने मात्रै काम होइन चालकहरूकोमा पनि त्यो ट्यालेन्टहरू छ विभिन्न ट्यालेन्टहरू मार्फत है उहाँहरू राख्न सक्छ त्यसले गर्दा आज हेर्नुहोस् त आज विभिन्न है चालक सङ्गठनका विभिन्न जिल्लाका चालक द्वारा आज हाम्रो समक्षमा कल्चर प्रोग्राम विभिन्न है गायन प्रोग्रामहरू आज भयो भनेदेखि योभन्दा ठुलो उपलब्धि केही पनि होइन र आज एक दिन अब चालक भन्नाले खालि प्राइभेट चालक या ट्याक्सी चालक त हुँदैन यहाँनिर सरकारी चालकहरू पनि छन् सिक्किम सरकारमा का कार्यरत सरकारी चालकहरू पनि आज हेर्नुहोस् मलाई लाग्छ आज प्राय प्राय अफिसमा है सायद अफिसरहरू पुग्न सकेन होला किनभनेदेखि आज त रेस्ट्रिक्टेड होलिडे हो चालकहरूले एक दिन उहाँले यसमा छुट्टी बस्न सक्छ र कुनै पनि अफसरले आज अफिस जाउँ भन्दाखेरि होइन हाम्रो त सत्ताइस जुलाई हो आज त चालक सम्मान दिवस हो हामी गाडी कुदाउँदिन भन्दा पनि पायो आजको दिन पाय के पायो कि पाएन भन्नुहोस् त पायो त्यसले गर्दाखेरि आज योभन्दा ठुलो सम्मान कुनै पनि सरकारले आजसम्म दिएको थिएन अनि भविष्यमा पनि दिनेवाला छैन किनभने सानो गरिबहरूलाई सम्मान दिने सानो मान्छेलाई सम्मान दिने आँट अनि मनभित्रबाट हुनुपर्छ सुन्नुहोस् है मनभित्रबाट हुनुपर्छ वर्तमान सरकारको मनभित्रबाट छ तपाईँलाई माया गर्ने र आज चालक वेलफेयर बोर्ड गठन भयो अब यो गठ बोर्ड गठन गर्दाखेरि ज सबै चालकहरू समावेश हुँदैन सबै चालकहरूलाई हामीले यो बोर्डभित्र लाउन सक्दैन जसरी पार्टीमा हजारौँ लाखौँ सङ्ख्यामा सदस्यहरू हुन्छन् तर चुनाउको समयमा टिकट कसले पाउँछ भन्नुहोस् त टिकट कसले पाउँछ सिक्किममा बत्तिसवटा निर्वाचन क्षेत्र अनि एउटा एमपी गर्दाखेरि तेत्तिसवटा मात्रै टिकट छ लाखौँको सङ्ख्यामा हाम्रो पार्टीको कार्यकर्ता त्यस्तै सक्षम कार्यकर्ता हामी माझमा छ तर सक्षम हुँदा हुँदै पनि हामीले चाहेर पनि पार्टी अध्यक्षले चाहेर पनि हामीले जम्मैजनाले टिकट दिनु सक्दैन सबैलाई सक्दैन सबैभन्दा साह्रो राजनीतिमा सबैभन्दा साह्रो चाहिँ चुनावको समयमा टिकट बाँड्नु सबैभन्दा साह्रो अनि फेरि चुनाव आएपछि फेरि जम्मै उठ्ने हुन्छ सबै म पनि उठ्ने ऊ पनि उठ्ने सबैजना अनि जनताले गयो भने सबैलाई चम्काइदिइहाल्छ लो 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 तिम्रो त तपाईँको त दामै छ भनिहाल्छ राम्रो छ तपाईँ आउनुहोस् है भनिहाल्छ अनि दुई चारजना भनेपछि हाम्रो साथीहरू चम्कि पनि हाल्छ यस्तो खालके है सिचुएसन हुन्छ त्योभन्दा साह्रो कठिन सिचुएसन केही पनि होइन तर त्यो कठिन सिचुएसनलाई पनि है आत्मा साथ गरेर अब हामीले टिकट त दिनै पर्यो टिकट दिनै पर्छ दिँदाखेरि बत्तिसजना एमएलए को टिकट अनि एउटा एमपीको टिकट अब अरू के गर्ने बेत्तिसजनाले मात्रै पायो अरू पार्टी छोड्ने होइन आफ्नो पार्टीलाई माया गर्ने जहिले पनि होइन म भएन भने पनि म हुनु सकेन अनि म कुनै दिन हुन्छु तर हाम्रो पार्टीबाट त भयो हामी सरकार बनाउँछौँ पर्छ भन्ने है विचारमा सबैजनाले पार्टी सघाउँछन् जसरी दुई हजार उन्नाइसमा तपाईँहरू सबै सबै सबैजनाले सघाउनु भयो र हामीलाई सरकारमा पुऱ्याउनु भयो अनि हामीभन्दा पनि एबलको तपाईँहरू हुनुहुन्थ्यो हाम्रो मन्त्री साथीहरू जो पनि भयो उहाँहरू भन्नुभन्दा पनि एबल तपाईँहरू हुनुहुन्थ्यो तर टिकट दिनु सकेन है त्यसमा तपाईँहरूले माइन गर्नु भएन अनि कोही माइन गर्नेहरू दुई चार दिन सुन्नुहोस् है फुटबल खेलमा पनि फुटबल खेल्दाखेरि पनि इलेभेन साइड हुन्छ एघारजनाले खेल्न पाउँछ प्लेइङ इलेभेन प्लेयर चाहिँ खास ग्राउन्डमा पस्ने तपाईँको एघारजना हुन्छ अनि स्पियरसँग गर्दाखेरि स्पियर प्लेयरसँग गर्दाखेरि पन्ध्रजना हुन्छ तर त्यो टिममा धेरैजना हुन्छ बिस पच्चिसजना हुन्छ सुन्नुहोस् है बिस पच्चिसजना तर खास खेल्नु पाउने त एघारजना हो र एघारजना भयो ग्राउन्डमा पस्यो त्यसपछि कोही इन्जोर भयो भने पस्छ बिसमा है तपाईँको चेन्ज हुन्छ रिजर्भ प्लेयरबाट चेन्ज अरूले त पाएन त्यति एक बेला एकछिन चाहिँ रिसाउँछ है पुरा रिसाउँछ ठुस्किन्छ बुट खोलेर यताउति कुद्छन् पनि तर जब म्याच सुरु हुन्छ जब म्याच सुरु हुन्छ त्यति बेला आफ्नो टिम हार्नु हार्नु आँट्यो भनेदेखि फेरि रिङ अगाडि आएर उसले चेरएफ गर्छ आफ्नो टिमलाई अनि त्यही हो आज तपाईँहरू हेर्नुहोस् चालकहरूमा पनि है सक्षम सक्षमभन्दा सक्षम चालक गुरुजीहरू हुनुहुन्थ्यो है हुनुहुन्थ्यो है अध्यक्षको पदमा हामीले छान्नु पर्थ्यो तर हामीले सबै कुराहरूलाई ध्यानमा राखेर रा। पालै पिलोको रूपमा हामीले एकजना सानो भाइ उहाँलाई निमा भन्छ म पनि निमा भनेर चिन्थ्यो को हो अङ्गडुप है सोनम अङ्गडुक भन्ने चाहिँ को भनेर म पनि एक दिन छक्कै परेँ एकछिन छक्कै परेँ बारे निमा भाइ रहेछ हामीले यसपालि पहिलोपल्ट निमा भाइलाई अध्यक्ष बनाएको छौँ यसमा तपाईँहरूको शिर खडा भएको छ अब तपाईँले भन्न सक्छ यदि चालकहरूलाई कसैले पनि हेप्छ भनेदेखि हामी बोटमा जान्छौँ चा। हामी बोटमा जान्छौँ अब <laughs> हाम्रो जान पनि बोल्ने छ अब हाम्रो पनि वेलफेयर बोर्ड छ हामीलाई नहेपा भनेर तपाईँले भन्न सक्छ पहिला त के भन्नु पर्थ्यो लु भन्नुहोस् त भन्नु सक्थेन तपाईँले अब त भन्नुभयो हाम्रो चेयरम्यान छ हामी जान्छौँ हाम्रो मेम्बर छ हाम्रो उपाध्यक्ष छ हामी अब जान्छौँ भनेर तपाईँले भन्नु सक्छ त्यसले गर्दा अब हेर्नुहोस् यो बोर्ड बनेपछि जसले हिजोसम्म तपाईँलाई हेप्दै थियो कडा वचनले बोल्दै थियो त्यो नरम भएर जाइहाल्छ हेर्नुहोस् है अब नरम हुन्छ तपाईँले याद गर्नुहोस् नरम हुन्छ त्यसले गर्दाखेरि तपाईँहरूमा जो तपाईँहरूको बिचबाट जो पनि आज सिक्किम चालक वेलफेयर बोर्डका मेम्बर बनेका छ उपाध्यक्ष बनेका छन् अनि महासचिव बनेका छन् अध्यक्ष बनेका छन् यो तपाईँहरूको निम्ति तपाईँहरूको शिर हो र पालै पिलो हामी यसरी नै बनाउँदै जान्छौँ यो इतिहास कायम भएको छ अब यो इतिहासलाई कसैले पनि मेटाउन सक्दैन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले इतिहास बनायो इतिहास बनायो है बनायो तर 25 वर्ष सरकार ने कहीं हामी मनाउँछौँ गाई पाल्नेहरूको ग्वालाहरूको डायरी फार्मिङ गर्नेको लागि खाली खुट्टै गोठमा जानेको लागि गम्बुट लगाएर घाँस काट्ने गोबर सोर्नेको निम्ति एक जुलाई महत्त्वपूर्ण दिन हो आज हेर्नुहोस् एक जुलाई एउटा ऐतिहासिक काम भएको छ यो कहीँ पनि हाम्रो भारत देशमा त काहीँ पनि छैन अनि कुनै पनि अरू देशमा पनि छैन यो पनि हामीले कायम गरेका छौँ ग्वाला दिवसको दिनमा हामीले विशेष गरेर हा। कृषक ग्वाला दाजुभाहरूलाई सम्मान गर्ने जसले सालभरिमा जसले बेसी दुध उत्पादन गर्यो उहाँहरूलाई प्राइज दिने हामीले काम गरेको छौँ यो काम गऱ्यौँ त्यस्तै प्रकारले पहिलाको सरकार ले, ले उनीहरूले भाषाको कुरा गर्थ्यौँ उहाँले साहित्यको कुरा गर्थ्यौँ अनि सरकारी खर्चमा ठेली ठेली किताब पनि छाप्थ्यो सरकारी खर्चमा ठेली ठेली किताब छाप्थ्यो तर भाषा दिवस बिस अगस्तलाई कहिले पनि मान्यता दिएन बिस अगस्त हाम्रो निम्ति कतिको महत्वपूर्ण दिन हो कहिले पनि बुझेन वर्तमान सरकार गठन भएपछि हामीले नेपाली भाषा दिवस बिस अगस्तलाई मान्यता दिएर छुट्टी घोषणा गरेको छ यो कम होइन यो कम सोच होइन हुनसक्छ हो ए एक दिन छुट्टी दिएछ तर यो ऐतिहासिक दिन हो त्यस्तै प्रकारले हामीले वर्तमान सिक्किमको निर्माता स्वर्गीय नरबहादुर भण्डारीको योगदान सिक्किम निर्माणमा कति छ त्यो तपाईँहरू सबैजनालाई थाहा छ स्वर्गीय नरबहादुर भण्डारी भूतपूर्व मुख्यमन्त्रीको योगदान सिक्किम निर्माणमा कति छ त्यो तपाईँहरू सबै सबैजनालाई थाहा छ त त्यस्ता पुरुषलाई पनि पूर्व सरकारले जहिले पनि टाढो राखेर रा, हेला गरेर रा, अनि उहाँहरूको नाममा उहाँको नाममा प्राय कर्मचारीलाई भिक्टिमाइज गरेर सिक्किमको नागरिकहरूलाई भिक्टिमाइज गरेर गरे जहिले पनि हेला गर्थ्यो तर वर्तमान सरकार गठन भएपछि हामीले ती महान पुरुषको नाममा स्वर्गीय नरबहादुर भण्डारीको नाममा हामीले पाँच अक्टोबरको दिन भण्डारी जयन्ती भनेर छुट्टी घोषणा गरेको छौँ हामीले सम्मान दिने काम गरेको का छौँ तर पूर्व सरकारले यो कुरा सोचेनन् त्यस्तै प्रकारले अब हामी केही दिनपछि फेरि अर्को एउटा बोट जुन बोट चाहिँ गाउँसँग जोड्छ चा, बस्तीसँग जोड्छ चा। जस्तै चालक भनेपछि पनि गाउँसँग जोडेको हुन्छ ठुलोसँग जोडेको हुँदैन चालक सारथी गुरुजी भनेको सानो मान्छे गरिब मान्छे जसले गाडी चलाएर आफ्नो पेट पाल्छ गाडी चलाएर आफ्नो परिवार पाल्छ गरिबसँग जोडेको यो बोर्ड हो अनि त्यस्तै प्रकारले ग्वाला ग्वाला दिवस पनि गरिबसँग जोडेको हो अनि अब हामी केही दिनपछि एउटा यस्तो खालको बोर्डको गठन गर्दैछौँ त्यो बोर्ड गाउँसँग जोडेको बोर्ड हो एकदम डाइरेक्टली गाउँसँग जोडेको बोर्ड हो त्यो बोर्डको नाम हो अन्डर भिलेज डेभलपमेन्ट बोर्ड हामीले नोटिफिकेसन निकालिसकेका छौँ तर खालि कमिटी बनाएको छैनौँ हामीले बोर्डको चेयरमेन आएको यो चाहिँ अन्डर डेभलप भिलेज भनेको डेभलप हुनु नसकेको देखे विकासदेखि अलिकति पर बसेका <coughs> कोनामा परेका डेभलप हुनु नसकेको यानि सरकारको नजरमा पर्नु नसकेको त्यस्तो गाउँहरूलाई डेभलप गर्ने हामी बोर्ड बनाउँछौँ अनि त्यो बोर्डको अध्यक्ष चेयरम्यान यस्तो व्यक्तिलाई बनाइदिन्छु जसले गाउँको गाउँलेको दुःख बुझ्ने व्यक्तिलाई हामी बनाउँछौँ जसले कृषकको बुझ दुखा बुझ्ने अनि जसले गाउँको दुःख बस्ने गाउँको मान्छेले कसरी दुःख गर्छ कसरी परिवार पाल्छ कसरी आफ्नो पेट पाल्छ त्यो बुझ्ने है हामी व्यक्तिलाई हामी त्यसको पनि हामी बना हामी बना बनाउँछौँ बोट बनाउँछौँ हामी टाढो बनाउँदैछौँ अनि त्यस्तै प्रकारले हामीले आज यहाँ उपस्थित हामी धेरैवटा है पत्र पत्रिकाका हाम्रा पत्रकार साथीहरू पनि उपस्थित हुनुहुन्छ सोसियल मिडियाका साथीहरू पनि उपस्थित हुनुहुन्छ उहाँहरू भनेको है हाम्रो राज्यलाई कहाँ लानु पर्यो के लानु पर्ने एउटा मुख्य उहाँ भूमिका उहाँले निभाउन सक्छ तर पूर्व सरकारमा पत्रकारहरूलाई इज्जत सम्मान दिने होइन पूर्व सरकारमा पत्रकारहरूलाई इज्जत सम्मान होइन पत्रकारहरूको टाउको फुट्थ्यो प्रेसमा एट्याक हुन्थ्यो आक्रमण हुन्थ्यो न्याय पाउँथेन तर आज हाम्रो पत्रकार साथीहरूले एसकेएम पार्टीले जेसुकै भनोस् हाम्रो सोसियल सोसियल मिडियाका साथीहरूले जस्तै लेखुन् तर वर्तमान सरकार भनेको तपाईँलाई इज्जत सम्मान गर्ने सरकार हो पच्चिस वर्षसम्म तपाईँले माग्दै गरेको माग पत्रकारहरूको एउटा भवन हुनुपर्छ जर्नलिस्टहरूको पनि भावना हुनुपर्छ इन्डिपेन्डेन्ट भावन, हुनु भावन ताकि हाम्रो अफिस होस् हामीले पनि मिटिङ सभाहरू गर्न सकोस् कहाँ घरिघरि कुनै होटेलमा अर्को होटेलमा तेस्रो होटेलमा किन गर्ने हाम्रो पनि भावना होस् भन्ने माग पूर्व सरकारमा राख्दै आएको तर पूर्व सरकारले कहिले पनि तपाईँहरूको मागलाई पोजिटिभली लिएन तपाईँहरूको मागलाई कहिले पनि गर्नुपर्छ भनेर सोचेन के सोच्यो उनीहरूले ए यो पत्रकारहरू त नाथे हो यिनीहरूलाई अलिअलि पैसा दियो भने भइहाल्छ भनेर तपाईँहरूलाई त्यो प्रकारले त्यो तिरस्कारको दृष्टिले हेर्थ्यो पूर्व सरकारले तर हामी सरकारमा आउने बित्तिकै हामीले तपाईँहरूलाई पत्रकारहरूको निम्ति अनि जर्नलिस्टहरूको निम्ति हामीले सिङ्गो भवन तपाईँलाई हामी दिउँ सिङ्गो भवन दिउँ अनि त्यसमा केही कमीहरू थियो पक्का तपाईँले त्यहाँ कमर्सियली चलाउनु नपाउने थियो तपाईँहरू खालि दुई तला है टू फ्लोर मात्रै तपाईँले चलाउ चलाउनु पाउने अनुमति थियो तर हिजो अस्तिको है तपाईँको प्रेस डेको दिन मैले म आउन सकेन तर मैले माननीय विधानसभा अध्यक्ष महोदय अरुण उप्रेतीज्यूलाई है मैले मैले नै भनेर अनि तपाईँले निम्तो दिएर उहाँ जानुभएको थियो कि हामीले त्यसै दिन हामीले फैसला गऱ्यौँ त्यो भवन पत्रकारलाई जुन चाहिँ दिएको भवन छ जो दुई तला मात्रै दिएको भवन जम्मै भवन डल्लै बिल्डिङलाई तपाईँहरूलाई दिने हामीले डिसिसन लिउँ डिसिसन लिउँ र हिजो मात्रै हिजो मात्रै मेरोमा फाल आएर मैले भन्यो कि यहाँनिर पत्रकारहरूले जो पनि कमर्सियली गर्न सक्छ उहाँले कमर्सियली व्यापार गर्न सक्छ त्यति हो त्यो भवनमा चाहिँ बेच्नु चाहिँ पाउँदैन बेच्दा पाउँदैन तर तपाईँहरूको खोजी तपाईँले जे पनि गर्दा भयो कसैले लिस्टमा चलाउनु दिनुभयो तर तपाईँले आफ्नो काममा लगाउनु पर्यो अनि कान्टिन चलाउने होटेल चलाउने या रेस्टुरेन्ट चलाउने तपाईँहरूको जम्मै जिम्मा भनेर मैले फाइलमा लेखिदिएको छु तर त्यति हो तपाईँले त्यो भावनालाई चाहिँ अर्कोतिर बेच्नु पाएन कसैको भेच त्यो चाहिँ सर्त हामीले राख्यौँ त्यसपछि हामीले कहीँ पनि पत्रकारलाई दुःख पर्दाखेरि कोही पनि कोही पनि सोसियल मिडियामा काम गरे कोही पनि हाम्रो सोसियल मिडिया मिडियाका कर्मीहरूलाई यदि दुःख पऱ्यो भनेदेखि हामी त्यति बेला पनि उहाँलाई सहायता गर्नु हामी पछि हटेको छैन हामीले पत्रकार साथीहरूलाई पनि है कसरी सहायता गर्नु पऱ्यो त्यो प्रकारले हामी जो पनि दुःखमा परेका पत्रकार साथीहरूलाई हामी सहायता गर्नको लागि पछि हटेको छैन अनि विशेष गरेर पत्रकार साथीहरूले हिजोअस्ति भर्खर मात्रै सिक्किम गभर्मेन्टको तर्फबाट सिक्किम सरकारको तर्फबाट सिक्किम ऊर्जा लिमिटेडको सिएसआर फन्डबाट हामीले एउटा सत्र सिटे वाहन पनि उहाँलाई प्रदान गऱ्यौँ हामीले गाडी पनि उहाँलाई दिउँ उहाँहरूको नाममा मैले भनेको छु कमर्सियली चलाऊ जब जब तपाईँलाई कहीँ पनि मिटिङ जानुपर्दा टाढो जाँदाखेरि तपाईँलाई सय एउटै भा एउटै गाडीमा जान सकोस् ताकि तपाईँले कसैको गाडी चाहिँ रिजर्भ गर्नु नपरोस् वाहनहरू भनेर हामीले सुविधाको लागि पनि हामीले गरेका छौँ अनि त्यसपछि उहाँहरूको एउटा माग आएको छ कि होइन हामी त है साठी वर्ष पुगेपछि पैँसठ वर्ष सत्ती वर्ष पुगेपछि कतिजनाले पत्रकारिता गर्न सक्दैन उहाँहरूको व्यवसायदेखि अलिक टाढा रहनुपर्छ त्यति बेला हाम्रोमा जीविका चलाउने या परिवारलाई धान्ने कुनै साधन हुँदैन र त्यसले गर्दा हामीलाई पनि केही न केही पेन्सन दिनुपर्छ भन्ने माग पनि छ मैले उहाँहरूसँग कुराकानी गरेको छौँ हामी सरकारको पेन्सन होइन हामी सालिएन एक पुस्तामा उहाँहरूलाई हामी ग्रान्ट दिन्छौँ अनि त्यो ग्रान्टबाट उहाँहरूले कति कहाँ कसरी दिने यो तपाईँहरूको जिम्मा हो हामी तपाईँलाई मलाई इयरली मन्थली तपाईँलाई पेन्सन होइन तपाईँलाई हामी सालिएन बजेट तपाईँलाई एकमुष्टको धनराशि दिन्छौँ त्यहाँबाट चाहिँ तपाईँले पत्रकारलाई कसलाई दिने क्राइटेरिया कस्तो बनाउने सरकारसँग तपाईँले परामर्श गरेर तपाईँले उहाँहरूलाई पेन्सन दिन पनि सक्छ यो काम गरे हाम्रो मनमा कुनै प्रकारको त्यस्तो खोट छैन हाम्रो मनमा कुनै प्रकारको नराम्रो छैन हामी सरकारमा बसेपछि हामी सबैलाई सहायता गर्नुपर्छ भन्ने हाम्रो विचार छ जति सक्दो सहायता गरौँ सपोर्ट गरौँ सरकारको सपोर्टले कसैको केही हुन्छ भनेदेखि के त्योभन्दा ठुलो अरू कुरा केही पनि हुँदैन भने हाम्रो सोच छ हाम्रो सोच छ अनि चार वर्षसम्म हामीले सरकार चलाउँदाखेरि चार वर्ष पुगेर पाँच वर्षमा लाग्यो अनि पाँच वर्षमा हामीले सबैलाई समावेशी राजनीतिक अन्तर्गत हामीले सबैलाई अङ्गालो हालेर हामी यहाँसम्म आइपुग्यौँ तर कहिलेकाहीँ हामीले पनि सोच्नुपर्ने बाध्यता पनि हुँदो रहेछ सुन्नुहोस् है समावेशी राजनीतिमा हामीले सबैलाई माया गऱ्यौँ हामीलाई गाली गर्नेलाई पनि गऱ्यौँ हाम्रो बाटो छेक्नेलाई पनि गऱ्यौँ हामीलाई बाटो ढुक्नेलाई पनि गऱ्यौँ माया गऱ्यौँ हामीले जति पनि गर्नुपर्ने काम गऱ्यौँ लु हामी मिलेर चलाऊ सिक्किम एउटा सानो राज्य हो हामी सबै मिलेर सिक्किमलाई अगाडि बढाउनुपर्छ भन्ने सोच राखेर चार वर्ष पुगेर पाँच वर्षमा वर्तमान सरकार लागेको छ अनि पाँच वर्ष पुग्दाखेरि हामीलाई हाम्रो मनमा पनि कस्तो आउँदैछ होइन हौ अब त गाईको बाछाले गाई गा, गा, गाईले त गाईकै बाछा चे चाट्नु पर्ने रहेछ भैँसीले भैँसीकै बाछा पो च्या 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 चाट्नु पर्ने रहेछ अब <स्थाथ> त गाईले भैँसीको बाछा च्या चाट्यो भने काम नलाग्ने रहेछ भेडाको बच्चा अरे पाठो पनि चाट्नु नहुने रहेछ त्यसले गर्दा अब हाम्रो नीति अब हाम्रो अलिकति सोचाइ अलिकति बद्लिएर गएको छ अब हामी गाईको गाईले गाईकै बाछा चाट्छ है अब अब अरूको बाछा चाट्दैन हामीले दिल खोलेर वर्तमान सरकारले दिल खोलेर सबैलाई सघाएको छ अनि अझै दिल खोलेर सघाउने पक्का दिल खोलेर सघाउने तर हाम्रैबाट लाने हाम्रै खाने हामीलाई नौकरी दिएको अनि हामीलाई गाली गर्ने मान्छेलाई चाहिँ अब हामी छोड्दैनौँ हाम्रैबाट लाने हाम्रैबाट थाप्ने हाम्रै पालामा नौकरी पनि पाए हाम्रै पालामा पोस्टिङ पनि मिल्यो सबै कुरा भयो तर हामीलाई गाली गर्ने अब हामी छोड्दैनौँ अब हामी एक छोड्दैनौँ दुई छोड्दैनौँ अनि तिन छोड्दैनौँ छोड्दैनौँ है अब अनि तपाईँहरूले सायद पिएस गोलेलाई यो दुई हजार उन्नाइसदेखि दुई हजार तेइससम्मको मात्रै देखेको होला दुई हजार उन्नाइसदेखि सत्ताइस मे दुई हजार उन्नाइसदेखि अहिलेसम्म मात्रै तपाईँले देख्नु भएको छ पिएच गोले एकदमै नरम है सबैलाई माया गर्छ सबैलाई अँगालो हाल्छ सिधा प्रकारले सरकार चलाउँछ तर तपाईँहरूले नाइन्टिन नाइन्टी फोरको पिएच गोले देख्नु भएको छैन कतिले नाइन्टिन नाइन्टी फोरको पिएच गोले

अनि दुई हजार चौबिस सत्ताइस जुलाई दुई हजार चौबिसमा चुनाउ सकेको हुन्छ अनि अर्को पालिको सार्थी सम्मान दिवस पनि हामी नै मनाउँछौँ हामी नै मनाउँछौँ या दुईमा छैन दुईमा छैन जति नै कराउ जति नै भुक जे पनि गर केही गर्नेवा के केही गर्न सक्नेवाला छैन है एसकेएम पार्टीलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई केही गर्दा पनि सक्नेवाला छैन जति नै गाठो परेन केही हुनेवाला छैन दुई हजार चौधमा हामीसँग केही थिएन हामीले दसवटा सिट दिउँ जित्यौँ दुई हजार उन्नाइसमा हाम्रोमा केही थिएन अठारवटा सिट जितेर हामी सरकारमा आयौँ भनेदेखि हामी दुई हजार चौबिसमा बत्तिसमा बत्तिस सिट बत्तिस जित्छौँ <laughs> यो लेखिराख्नुहोस् लेखिराख किन भन्नुहोस् त जति नै घोषणा गर न जति नै घोषणा गर पच्चिस वर्ष बस्दा किन चाहिँ त्यो काम भएन पच्चिस वर्ष सरकारमा बसेर पच्चिस वर्ष सरकारमा बस्दा चाहिँ आँखा देखेन अहिले घोषणा गर्छ सुन्नुहोस् त पत्याउने कुरा हो ल भन्नुहोस् त लु जाने बेलामा भन्छ निप्ने नी, बेलामा मोमबत्ती पनि अलिकति ठुलो हुन्छ अरे सुन्नुहोस् है त्यतिमा त हो ब्रह्ममा नपर्नु साथीभाइहरू अनि सिक्किम क्रान्तिकारी मोर्चाका समस्त कार्यकर्तालाई का म यति भन्न चाहन्छु अनि सम्पूर्ण चालकहरूलाई गुरुजीहरूलाई म यही भन्न चाहन्छु तपाईँ नसुताउनु जसले पनि केही पाएको छैन तपाईँले पाउँछ तपाईँले पाउँछ यो मेरो तपाईँलाई वचन हो आज हेर्नुहोस् त निमा भाइ हाम्रो वर्तमान सिक्किम चालक वेलफेयर बोर्डका हाम्रो अध्यक्ष सोनाम ओङ्दु भोटिया उहाँले सोचेको थियो होला लु भन्नुहोस् त म एक दिन सिक्किम चालक वेलफेयर बोर्डको चाहिँ म अध्यक्ष हुन्छु म सरकारी गाडीमा हिँड्छु भनेर सोचेको थियो सोचेको थिएन होला उहाँले सायद उहाँले निरन्तर काम गरिरह्यो म जहिले पनि देख्थेँ मेरो टुरमा ऊ जहिले पनि गाडी मिलाउनु यता कुद्नु उता कुद्नु एउटा हातमा डायरी बोकेर कुदेको मैले कहिले भनेको थिएँ तर आज यस्ता हाम्रो सानो भाइ जो गरिब मलाई म चिन्छु उहाँलाई उहाँ यङसुमबाट हुनुहुन्छ जो म यङसुममा नाइन्टी थ्री नाइन्टी फोरमा काम गरेको यङसुम भनेको एकदम रिमोट जग्गा हो गेजिङ बर्मेको एउटा है गरिब परिवारको एउटा छोरा हुन्छ आज उहाँ एउटा जे भए पनि आज सिक्किम है सिक्किम चालक कल्याण बोर्डको उहाँ पहिलो अध्यक्ष हुनुभयो पार्टीको कारणले भयो अनि त्यस्तै प्रकारले हाम्रो म एउटा उदाहरण दिन चाहन्छु हाम्रो चन्द्रवीर कामे सोरेङ जिल्लाको उपाध्यक्ष मैले फोन गरेँ चुनाव आए पञ्चायत चुनाव आए पञ्चायत चुनाव आउँदा मैले फोन गरेँ उसलाई भाई के छ विचार के गर्ने भाइ भनेर भन्दाखेरि भन्नुभयो होइन सर म त अब पञ्चायत नगर्नु पर्यो म त अब म पार्टीको काम गर्छु अलिकति म घर पनि बनाउनु पर्नेछ म पञ्चायत बना हुँदाखेरि बनाउनु पाएन उहाँ पूर्व पञ्चायत हुनुहुन्थ्यो उहाँ उहाँ चाहिँ पहिलो पहिलो क्यान्डिडेट हो जसले दुई हजार सत्रमा एसकेएम पार्टीको टेबल नेमको चिनुमा पहिलो पञ्चायत चाहिँ चन्द्रवीर कामी हो पहिलो पञ्चायत एसकेएम पार्टीको पार्टीकोले जितेको भनेको प्रतिनिधि भनेको पहिलो प्रतिनिधि चन्द्रवीर कामी अनि मैले फोन गर्दाखेरि उहाँले भन्नुभयो होइन सर म पञ्चायत नगर्नु पर्यो अब म पार्टीको काम गर्छु अनि म अब अलिकति पार्टीलाई पनि सरकारलाई पनि सहायता मागेर म मा घर बनाउँछु भनेर उहाँले मलाई भन्नुभयो फोन मार्फत र मैले के भने भाइ होइन तिमीले जिल्लामा सायद रिजर्भेसन मिल्छ होला भाइ तिमीले जिल्लामा तिमी कन्टेस्ट गर्नु है भनेर मैले भनेँ र उहाँ मान्नु भएको थिएन होइन गरेर गर तिमीले नोमिनेसन चाहिँ गरिरह भन्यो अनि नोमिनेसन गऱ्यो अनि नोमिनेसन भएपछि उहाँ अनकन्टेन्स पनि भए किनभने राम्रो काम गर्नुभएको थियो उहाँले पहिला पञ्चायत हुँदा अनि अनकन्डेन्स भएपछि आज हेर्नुहोस् उपाध्यक्ष भए भनेपछि यसरी पार्टीमा काम गर्ने साथीहरू कहिले सुताउनु पर्दैन यदि तपाईँले पार्टीमा काम गरेको छ पक्का तपाईँले तपाईँ नसुताउनु नसुताउनु तपाईँलाई के गर्नुपर्ने कुन सम्मान दिनुपर्ने कुन जग्गामा राख्नुपर्ने कसरी तपाईँलाई सहायता गर्नुपर्ने पक्का गर्ने हो होला हुनसक्छ कहीँ न काहीँ है तपाईँको ढिलो हुनुसक्छ पक्का किनभने तपाईँलाई थाहा छ दुई हजार उन्नाइसमा हामीले सरकार बनायौँ दुई हजार उन्नाइसमा सरकार बनायौँ बिस र एक्काइसमा कोभिड नाइन्टिन वैश्विक महामारीको कारणले गर्दाखेरि हामीले केही काम गर्नु सकेन अनि तपाईँहरूसँग भेटघाट गर्नु पनि सकेन त्यसो हुँदा बाइसमा हामीले है यो जुन चाहिँ कोभिड नाइन्टिन जो वैश्विक महामारी अलिकति समयपछि हामीले काम गर्नुपऱ्यो दुई हजार तेइस आयो दुई हजार चौबिसमा अब दुई हजार चौबिसको लागि तपाईँहरू खा हुनुहोस् अनि तपाईँले कहिले पनि चुनाउ आउँदाखेरि है सुन्नुहोस् है तपाईँहरू चुनाउ आउँदाखेरि आज हेर्नुहोस् त हामी सरकारमा हामीले आएर हामीले धेरै है सरकारी कर्मचारीहरूलाई पनि हामीले धेरै काम गरेका छौँ कर्मचारीहरूको कल्याणको लागि कल्याणकारी कामहरू हामीले गरेका छौँ विभिन्न पोस्टिङहरू राम्रो राम्रो जग्गामा प्रायः जग्गामा पठायौँ है तर अब चुनावको समयमा भनेपछि जति पनि हाम्रा कर्मचारी हुन्छ उहाँहरू पनि पोस्टिङ भएर अर्को जग्गामा जानुपर्छ जानुपर्छ नि त्यहाँ सरकारले पठायो तर अहिले चुनावको समयमा है जसले चाहिँ आज डङ्ग्याउँछ सुन्नुहोस् है चुनावको समयमा डङ्ग्याउने कर्मचारी अनि चुनावमा चुनावको समयमा डङ्ग्याउने कार्यकर्ता चाहिँ सच्चा कार्यकर्ता र कर्मचारी होइन सुन्नुहोस् है कतिजनाले भन्छ हामी पनि हेर्छौँ नि चौबिसमा भन्छ कतिजनाले केही छैन केही छैन नि त्यो त आफ्नो प्रजातान्त्रिक अधिकार हो है तपाईँले मनले सघाउनु छ भने मनले सघाउने अनि जहिले पनि तपाईँहरूलाई पूर्व सरकारमा जस्तो कार्यकर्तालाई का पूर्व सरकार पच्चिस वर्ष बस्यो एउटै पार्टीको सरकार एउटै व्यक्ति मु मुख्यमन्त्री पच्चिस वर्ष भए तर त्यति बेलाको कार्यकर्तालाई का सोध्नुहोस् त्यति बेला के पाए तर हामी त पहिलो सरकार हामी बनाउँदैछौँ हामीले दोस्रो सरकार पनि होइन पहिलो सरकारमा नै हामीले विभिन्न कार्यक्रम का मार्फत हाम्रो कार्यकर्तालाई का सघाउने हामीले काम गरेको छौँ भने कार्यकर्ताले का पनि बुझ्नुपर्छ यो कुरा तर अब चुनाव आयो जे गर्दा पनि हुन्छ भनेर भन्नु चाहिँ अलिकति मिल्दैन त्यो है मलाई कहिलेकाहीँ दुःख लाग्छ हामीले धेरै कर्मचारीहरूलाई राम्रो चुनाव सक्ने बित्तिकै सरकार बनाउने बित्तिकै धेरैवटा राम्रो राम्रो जग्गामा हामीले पठायौँ कर्मचारीको पनि राम्रो राम्रो जग्गा कोही ठाउँमा नराम्रो हुँदो रहेछ मैले सरकार बनेपछि थाहा पाएको राम्रो जग्गा नराम्रो जग्गा है राम्रो जग्गामा चार वर्ष बस्यो दुई हजार उन्नाइसदेखि अहिलेसम्म बस्यो दुई हजार तेइससम्म तर दुई हजार तेइसमा हामीले अब चुनाउ जो पनि कुनै पनि सरकारी कर्मचारी है यो मतलब चुनाउको नियम मुताबिक एउटा जग्गामा तिन वर्षभन्दा बेसी बस्नु सक्दैन तिन वर्षसम्म बेसी बसेको छ भने त्यो कर्मचारीलाई ट्रान्सफर गर्नुपर्छ र हामीले आफ्नो मान्छे सम्झेर है होइन उहाँलाई त हामीले राम्रै जग्गामा राखेको थियौँ सरकार आएर है उहाँलाई उहाँ त अब मान्छ भने पठाए तर कतिजना कर्मचारीहरूले हामीलाई तपाईँको डङ्ग्यायो केही छैन अहिले डङ्ग्याउँदा हुन्छ केही छैन डङ्ग्याउँदा हुन्छ तर यति लेखिराख दुई हजार चौबिसमा चाहे छाता ओढेर केप लगाएर सिटी नै बजाओस् सुन्नुहोस् है छाता ओढेर क्याब लगाएर सिटी बजाउने काम नै गरोस् सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई रोक्नेवाला छैन रोक्न सक्दैन सुन्नुहोस् है जतिजना करास् किन किनभने हामीले गरिबको काम गरेको छौँ गरिबको गरिब बिमारीहरूलाई हामीले सेवा गरेका छौँ गरिबको नानीहरूलाई पढाउने काम गरेका छौँ गरिबलाई दुःख पर्दाखेरि हामीले हेरेका छौँ यी गरिबहरूले हामीलाई भुल्दैन आज चालक गरिब चालकहरूलाई सम्मान दिने काम गरेको छौँ गरिब ग्वालाहरूलाई हामीले सम्मान दिने काम गरेको छौँ गरिब किसानहरूलाई हामीले सम्मान दिने काम गरेको छौँ यो गरिब किसान गरिब ग्वाला गरिब चालक सार्थी दाजुभाइहरूले हामीलाई कहिले पनि छोड्नेवाला छैन हो कि गर्दाखेरि गर्दाखेरि कोही पनि नझुकिनु नझुकिनु तपाईँले हेर्नुहोस् त गेजिङमा मिटिङ गर्दा पनि त्यही अपोजिसनको गान्तोकमा मिटिङ गरे पनि त्यही अपोजिसनको जोरथाङमा मिटिङ गरे त्यही अनुहार अनि तपाईँ कन्सुवाइज विभा विभाजन गर्नुहोस् त बेसी न बेसी तिसजना मात्रै पर्छ बेसी न बेसी तिसजना पर्छ खराब खुरुप गर्दा नौ सौजना होला हेर्नुहोस् त तिसवटा कन्स विभाजन गर डिभाइड गर कति पर्छ भन त अनि त्यही कुनैकै पार्टीको मान्छे जोइन गर्छ दुई हजार उन्नाइसमा जसले उनीहरूलाई सघायो उनीहरूलाई जोइन गरेको देखाउँछ उनीकै पार्टीको जोइन गर्छ अनि यतिजना जोइन गर गर्यो भनेर भन्छ तर हाम्रो जोइनिङ भनेको हजारजना दिनभरिमा पनि सक्दैन अब यो दस तारिक अगस्तको दिन ग गर, गरिब उन्मुक्ति दिवसको दिनमा हजारौँको सङ्ख्यामा अरू पार्टीबाट हाम्रो पार्टीमा जोइन गर्दैछ हाम्रो पार्टीमा सिक्किम क्रान्तिकारी मोर्चामा अनि आज उपस्थित सम्पूर्ण कार्यकर्ताहरूलाई हाम्रो चालक दाजुभाहरूलाई मेरो मित्रहरूलाई म ए आह्वान गर्न चाहन्छु त्यो दिन तपाईँहरू रम्फूमा हामी गर्दैछौँ यसपालि अनि रम्फूमा तपाईँहरू सबैजना हामीले जनसैलाबको हिसाबमा हामीले त्यहाँनिर भेला भयो छ त्यसले गर्दा त्यो दिन म तपाईँलाई बताउन चाहन्छु म खालि आज विशेष गरेर म हाम्रो चाला घरको हितमा मात्रै काम गर्न चाहन्छु र विशेष गरेर यो वेस्ट पोइन्टको प्रोजेक्ट सिक्किमेको हितमा हामीले सुरु गरेका थियौँ हाम्रो चाला घरको हितमा सुरु गरेका थियौ अनि यो वेस्ट पोइन्टको प्रोजेक्ट अब चाँडो भन्दा चाँडो हामी यो डिसम्बरमा यसको उद्घाटन पनि गर्दैछौँ एकतिस तारिक डिसेम्बरमा वेस्ट पोइन्टको प्रोजेक्ट है हाम्रो पहिलो भागको प्रोजेक्ट हामी उद्घाटन गर्दैछौँ अनि यसमा पहिलो भाग हो हाम्रो कार पार्किङ <laughs> कार पार्किङ अनि कार पार्किङ जम्मा चार सौ पचासवटा गाडी गा गाडी अड्ने चार सौवटा गाडी अड्ने पार्किङ त्यहाँ त्यहाँ अब उद्घाटन हुँदैछ सुरु हुँदैछ त्यो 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 जग्गा वेस्ट ब्याङ्कको जग्गा सायद साउथ एन्ड वेस्टको ड्राइभर एसोसिएसनको त्यो पार्किङ एरिया हो अनि हामीले त्यति बेला हाम्रो चालक सङ्गठनलाई हाम्रो साथी साथीहरूलाई सम्झाएर हामीले त्यो प्रोजेक्ट सुरु गर, गरे गरेका थियौँ विभिन्न कुराहरू गरे विपक्षीले तर त्यो प्रोजेक्ट पहिला नै टेन्डर भएको थियो टेन्डर पहिला नै भएको थियो अनि अरू मान्छेले दिएको तर धेरै कन्डिसन उनीहरूको फेभरमा भएर हामीले हाम्रो फेभरमा पारेर हामीले पिपिपी मोडमा गऱ्यौँ अनि यसमा यो जुन चाहिँ कार पार्किङ छ यो कार पार्किङ चार सौ पचासवटा गाडी अँट्ने छ त्यसमा हामी दुई सौ पचासवटा गाडी हँट्ने क्यापेसिटीको गाडी हँट्ने कार पार्किङ कार पार्किङ हामी चालक सङ्गठनलाई जिम्मा दिन्छौँ <findings> चालक सङ्गठनलाई जिम्मा दिन्छौँ अनि त्यहाँबाट जति रेभिन्यू उठ्छ जति रकम उठ्छ चा। त्यो चालकहरूको वेलफेयरको लागि चालक वेलफेयर डेभलपमेन्ट बोर्डमा जान्छ त्यो पैसा चा। <प्थागे> चालक वेलफेयर डेभलपमेन्ट बोर्डमा जान्छ अनि त्यहाँनिर के के छ त त्यो त्यो पार्किङमा के के को फेसिलिटी छ भन्दाखेरि ड्राइभरको डोमेट्री छ चा। हाम्रो चालकहरूको लागि रेस्ट गर्ने डोमेट्री सुत्ने पलङहरू सबै फेसिलिटी छ अनि हाम्रो चालकहरू साथीहरू है अब ट्रन नगाए नआइकन है धेरै पर्खिनुपर्छ पर्खिँदाखेरि गेमिङ रुम पनि छ त्यहाँनिर गेम क्यारम बोर्ड खेल्ने गे, टिटी खेल्ने विभिन्न खेलहरू इन्डोर गेम खेल् गेम खेल्ने ड्राइ ड्राइभिङ गेमिङ रुम पनि छ अनि फ्या फर्स्ट एड फर्स्ट एड रुम है बिमारी भयो भने फर्स्ट एड गर्ने अनि एम्बुलेन्स पनि रहन्छ त्यहाँनिर एम्बुलेन्स पार्किङमा एम्बुलेन्स रहन्छ अनि पब्लिकहरूलाई वेटिङ गर्ने आजसम्म कुनै पनि पार्किङमा पब्लिक वेटिङ रुम छैन अब पब्लिकहरू पर्खिनुको लागि एउटा राम्रो वेटिङ रुम पनि हुन्छ अनि वासरुम अनि टोयलेट सबै हुन्छ अनि क्याफेटेरा हुन्छ अनि इलेक्ट्रिक भेहिकल इलेक्ट्रिक अब दिनदिनै यो इलेक्ट्रिक भेहकल सुरु हुँदैछ हाम्रो सरकारले पनि एउटा ट्रायलको रूपमा इलेक्ट्रिक भेहिकल हामीले ल्याएको छौँ इलेक्ट्रिक भेहिकलको चार्जिङ रुम हुन्छ अनि कम्प्युटराइज टिकेटिङ काउन्टर पनि हुन्छ अब कम्प्युटरको जमाना आयो अब टिकट पनि कम्प्युटराइज टिकट सबै हुन्छ यो सबै जिम्मा हामी ड्राइभर वेलफेयर बोर्डलाई हामी जि जिम्मा दिन्छौँ अनि चालक सङ्गठनलाई जिम्मा दिन्छौँ यसको रेभेन्यू सरकारले लान्दैन यसको रेभेन्यू चालक वेलफेयर बोर्डमा जान्छ अनि त्यस्तै प्रकारले एडिबी एसएन डेभलपमेन्ट ब्याङ्कबाट पनि हाम्रो चालकहरूकै सुविधाको लागि विभिन्न जग्गाहरूमा तपाईँको पार्किङ बनिँदैछ सुन्नुहोस् है गान्तोकमा तपाईँको एसटिएनएम अस्पतालको मुनि जुन चाहिँ बनिँदैछ त्यो बिल्डिङ पनि पार्किङ हो यो लोकल ट्याक्सीहरूको लागि पार्किङ हो आज विभिन्न जग्गाहरूमा लोकल ट्याक्सी राख्नुपर्छ आज अनि यो पार्किङ बनेपछि हामी जति पनि गान्तोकको सानो ट्याक्सीहरू छ लोकल ट्याक्सी छ त्यहाँ बस्छ अनि त्यहाँ बसेपछि टुरिस्टहरू बसे एमजी मार्ग जाने कि उहाँहरू कुन होटलमा जाने त्यहाँबाट जान्छ त्यो भयो अनि तादुङमा पनि बनिन्छ अनि आरिथाङमा पनि बनिन्छ अनि नयाँ डिस्ट्रिक्ट पार्किङमा बनिन्छ अनि नयाँ डिस्ट्रिक्ट सोरेङमा बनिन्छ अनि गेजिङमा बनिन्छ अनि याङ याङमा पार्किङ बनिन्छ यही खालके पार्किङ यो फेसिलिटी भएको पार्किङ है हाम्रो गेस्ट रुम हाम्रो गेस्ट रुम भनेपछि हाम्रो चालकहरूको लागि रेस्ट गर्ने रुमदेखि लिएर सबै बनिन्छ अनि यो प्रकारले जति पनि यहाँ है जति रेभेन्यू उठ्छ त्यो रेभेन्यू चाहिँ हामी चालक वेलफेयर बोर्डलाई हामी जिम्मा दिन्छौँ यो आज तपाईँलाई म जानकारी दिन चाहन्छु अनि हामी विशेष गरेर अब पुलिस र हाम्रो पुलिस डिपार्टमेन्ट प्रहरी विभाग ट्राफिकको बिचमा अनि हाम्रो ड्राइभर हाम्रो हाम्रो चालकहरूको बिचमा कहिले काहीँ मिसअन्डिङ हुन्छ बुझाबुझ हुँदैन त्यसले गर्दा अब म यो बुझाबुझ गर्नको लागि एउटा म ह्यान्डबुक हामी सरकारबाट निकाल्छौँ निकाल्छौँ अब हाम्रो चालक अनि ट्राफिक अनि पुलिसहरू मिलेर राम्रो प्रकारले कसरी ट्राफिकलाई मेन्टेन गर्नुपर्ने कसरी जामलाई खोल्नुपर्ने के गर्नुपर्ने अब हाम्रो साथी साथी भएर ट्राफिकका पुलिसहरू अनि हाम्रो चालक दाजुभाइहरू चाहिँ साथी साथी भएर चाहिँ अब काम गर्ने दिन आएको छ यो प्रकारले काम गर्नको का लागि हामी एउटा ह्यान्डबुक सरकारबाट हामी निकालिदिन्छौँ त्यसो हुँदा कोही है को, तपाईँको चालकहरूलाई पनि दुःख हुँदैन अनि हाम्रो प्रहरी विभाग ट्राफिकलाई पनि दुःख हुँदैन यो कुरा आज म तपाईँहरूको समक्षमा म गर्न चाहन्छु अनि विशेष गरेर म तपाईँहरूलाई दुई चार कुराहरू हिजो अस्ति भर्खरै पच्चिस वर्ष सरकार चलाउने पार्टीले दुई चारवटा हाँसुटो कुराहरूको घोषणा गरेको छ सुन्नुहोस् आतेर घोषणा गरेको छ अब केही गर्दा भएन पार्टीबाट मान्छे छोडेको छोडेकै छ है उनीहरूको पार्टी छोडेर एसकेएममा जोइन गरेको गरेकै छ अब के गर्नु अब ढाँट्नुपर्छ पच्चिस वर्ष त ढाँट्यो एलोटमेन्ट अर्डर दियो घर बनाएन एलोटमेन्ट अर्डर दियो च्यादर पनि पाएन अनि तपाईँको हाउस अपरेसनको अर्डर पायो हाउस अपरेसन नै पाएन भनेर तपाईँको धेरै ठुलो कुराहरू धेरै ठुलो ठुलो कुराहरू गऱ्यो दुई चारवटा कुरा गऱ्यो अनि एउटा के कुरा गर्यो भन्दाखेरि राज्यसभा र लोकसभामा दुई दुईवटा सिट बनाउने अरे सुन्नुहोस् है अहिले हाम्रो लोकसभामा एउटा छ राज्यसभामा एउटा छ तर पच्चिस वर्ष हुँदा कहिले पनि बनाएन तर अहिले सरकारमा नहुँदा अब सरकारमा आएपछि बनाउने अरे दुई दुईवटा तर हामीले पनि यसको लागि त काम गरेका छौँ किनभने पहिला चारवटा वहिले भण्डारी साहबको टाइमदेखि चारवटा डिस्ट्रिक्ट मात्रै थियो छवटा कहिले पनि भएन सातवटा कहिले पनि भएन तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले छवटा डिस्ट्रिक्ट बनायो चारवटादेखि दुईवटा बढायो भन्नुको मतलब अब हामी पो यो, यो आधारमा हामी एमपी सिट बढाउन सक्छौँ लु है हाम्रो छवटा डिस्ट्रिक्ट हो हामीले अब दुई दुईवटा एमपी दिनु लोकसभा अनि राज्यसभामा एक एकवटा थपिदिनु भनेर भन्न सक्छौँ हामी तर एसडिएफ पार्टीले जसले पच्चिस वर्ष काम गरेन अहिले ढाँट्दा हुनेवाला छैन यो कुरा अनि सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा विधानसभामा चाहिँ नारीहरूलाई तेत्तिस पर्सेन्ट रिजर्भेसन सिट दिने अरे त्यातिस पर्सेन्ट भन्नु मतलब नौजना दसजना करिब करिब थर्टी थ्री पर्सेन्टले त्यस्तै पुग्छ होला तपाईँको दसजना या एघारजना पुग्छ होला यो हिसाब मे, मेरो मेरो हिसाब अलिक कमजोर छ दसजना तर अहिले पच्चिस वर्ष सरकार चलाउँदाखेरि पाँ पाँचवटा चुनाव लड्दाखेरि एसकेएफ पार्टीले कतिजना त्यो को, कतिवटा को, चुनावमा कतिजना हाम्रो नारीहरूलाई दियो त्यो त्य। बता पहिला अहिले ढाँड्नु मिल्दैन चेलीहरूको सम्मान गर्ने सरकार त एसकेएम पार्टीको सरकार हो हामीले सरकार आउने बित्तिकै टेन्डरमा पाँच करोडसम्मको टेन्डर गर्दाखेरि कर टिडिआर पर्दैन पाँचदेखि दससम्म गर्दा फिफ्टी पर्सेन्टमै त हो अनि आमा स्किम बहिनी स्किम गरेर कति हामीले फेसिलिटी दिएका छौँ सुन्नुहोस् है हो यो कुरा अनि अनि अब के गर्दैछ अरे भन्दा इम्प्लिमेन्टेसन अफ इनर लाइन पर्मिट अरे आइएलपी तर एसडिएफको पच्चिस वर्षको सरकार बस्दाखेरि पनि आइएलपीको एकपल्ट पनि कुरा गरेन इनर पर लाइन पर्मिटको एकै कुरा पनि एक शब्द पनि निकालेन तर अहिले वर्तमान सरकारले इनर नाइन पर्मिट कसरी पर्छ भनेर कमिटी हामीले बनाएको छौँ कमिटीले गएर विभिन्न उत्तर पूर्व राज्यहरूमा अरुणाचल प्रदेश मिजोराम मेघालय नागाल्यान्ड मणिपुरमा गएर सबै रिपोर्ट कलेक्सन गरेर सरकारमा बुझाएको छ चा। यसको छानबिन हुँदैछ हामीले कमिटी बनाएर हाम्रो इनर लाइन पर्मिटको लागि हामीले के काम गर्नुपर्ने हामीले गऱ्यौँ तर पूर्व सरकारले एउटै शब्द पनि निकालेन अब त के अरे इनर लाइन पर्मिट उनीहरूले इम्प्लिमेन्टेसन गर्ने अरे अनि बडा हाँस उठ्दो कुरा आज सरकारी कर्मचारीहरू यहाँ उपस्थित हुनुहुन्छ होला तपाईँहरू सुनेर जानुहोस् <laughs> एसडिएफले के भन्दैछ रिभाइभल अफ ओल्ड पेन्सन स्किम आफ्टर फर्मेसन अफ एसडिएफ गभर्मेन्ट इन ट्वेन्टी ट्वेन्टी फोर सुन्नुहोस् है दुई हजार चौबिसमा एसडिएफ गभर्मेन्ट बनेपछि पुरानो ओल्ड एज पेन्सन स्किम जिपिएफ प्रकारको स्किम इपिएफ होइन जिपिएफ स्किम चाहिँ लागू गर्ने अरे म तपाईँलाई आज भन्न चाहन्छु यदि हाम्रो पिता पुर्खा मरिसकेको छ भनेदेखि च्यानमा गाडी सकेको छ भनेदेखि यदि त्यो हाम्रो पिता पुर्खा त्यो च्यानबाट उठेर आयो, च्यान उठे आयो भने मात्रै एसडिएफ दुई हजार चौबिसमा फर्केर आउँछ सुन्नुहोस् है यदि त्यो हाम्रो पिता पुर्खा बाजे बराजु च्यानमा उठेको ऊ बौरेर आयो भने चाहिँ एसडिएफ पक्का आउँछ नत्र भनेदेखि कुनै पनि जग्गा छैन अब आउने अनि सिक्किममा सिक्किमको देवी देउराली साक्षी छ एकपल्ट सिक्किमको देवी देउरालीले छुट्टी गरेपछि कहिले पनि फर्केर आउँदैन कहिले पनि अब फर्केर आउँदैन है यो लेखिरह यो लेखेर राख लेखेर राख यो चाहिँ देवी देउरालीले छुट्टी गरेको तिमीले साह्रै बिगाऱ्यो सिक्किममा मान्छेले सिक्किमको जनतालाई साह्रै ढाँट्यो भोटे लेप्चा नेपालीले नेपालीलाई ले तिमीले जात जातमा लडाइँ झगडा गऱ्यौ तिमीले जात जातमा टुक्रा गऱ्यौ तिमीले चेली बेटीको बदनाम गऱौ तिमीले युवाहरूलाई जहिले पनि खाले तपाईँको बोन्साईको रुख जस्तो बनायौ कहिले पनि उठ्न दिएन अब तिमी जानुपर्छ भनेर यहाँको देवी देउरालीले छुट्टी गरेको त्यसले गर्दाखेरि एसडिएफ पार्टी कसैले पनि आउँछ भनेर सोच्छ भने उसको पिता पुर्खा यदि च्यानमा पुगेको छ भने उठेर आयो भने चाहिँ भोट दिनु नभए नदिनु आउँदैन अब के भन्दैछ अब पुरानो ओल्ड उल स्किम ओल्ड उल एज ओल्ड पेन्सन स्किम चाहिँ लागू गर्ने अरे त म तपाईँलाई बताउन चाहन्छु विशेष गरेर यो स्किममाथि हामीले पुरानो स्किमलाई रिभाइभ गर्नको लागि वर्तमान सरकारले कमिटी बनाएको छ हामीले यसको छानबिन गर्नको लागि फाइनेन्सियल इम्प्लिकेसन कति हुन्छ के हुन्छ भनेर हामीले कमिटी बनाएको छौँ हामी यसको पक्का कमिटीको रिपोर्टलाई लागू गर्छौँ हामी पुरानो स्किमलाई लागु गर्छौँ ओल्ड एज ओल्ड ओल्ड पेन्सन स्किमलाई मैले भनिसकेको छु कमिटीलाई पनि तर समय हामीलाई दिनुहोस् भनेर भनेको छौँ हामीले तर जुन सरकारले दुई हजार छमा यो नयाँ स्किम लगाउने सरकार चाहिँ एसडिएफ पार्टीको सरकार हो दुई हजार छमा सिक्किम विधानसभामा लगेर कानुन बनाएर नयाँ पेन्सन स्किम लागू गर्ने सरकार एसडिएफ सरकार हो तर आज आएर कुन मुखले कुन मुखले चाहिँ आज ओल्ड पेन्सन स्किम लागू गर्दैछ भनेर ज्याउ जवाब देऊ नढाटा ज्यादा आज ट्वेन्टी फर्स्ट ट्वेन्टी फर्स्ट सेन्चुरी हो आज एक्काइसौँ शताब्दी हो हामीले संसार चाहिँ गोजीमा बोकेर हिँड्छौँ सुन्नुहोस् है अमेरिका अमेरिकामा के हुन्छ थाहा पाइहाल्छ था। इङ्ग्ल्यान्डमा के हुन्छ थाहा पाइहाल्छ था? हामी बोल्न सक्छौँ भने कि नडाँड्दा हुन्छ पहिला नाइन्टी फोर नाइन्टी फाइभमा पो देउरलीमा के हुन्थ्यो एमजी मार्कलाई थाहा हुन्थेन एमजी मार्कमा के भयो तपाईँको ता तादुङलाई थाहा हुन्थेन अब त सानोभन्दा सानो सान। कुरा लुकाउन सकिँदैन नढाँड्दा भयो यसरी अनि अर्को रेजुलुसन पास गरेको छ सँग सिट चाहिँ बढाउने अरे दुईवटा बनाउने अरे सुन्नुहोस् है तर तिमी सरकारमा बस्दा किन बढाएनौ पच्चिस वर्ष पाँच वर्ष पनि होइन दस वर्ष पनि होइन तर पच्चिस वर्ष ब सरकारमा बस्दा किन बढाएन उल्टा एसडिएफ सरकारले नाइन्टिन नाइन्टी नाइनमा तपाईँले याद गर्नुहोला एसडिएफ सरकारले नाइन्टिन नाइनमा भारतको संविधानले दिएको थ्री सेभेन्टी वान एफले दिएको सङ्घ सिट यो भारतको संविधानले दिएको सङ्घ सिट हो किनभने अरू राज्यमा सङ्घ सिट छैन यो सङ्घ सिटमा एसडिएफ पार्टीले है बहिष्कार गर्दै यो सङ्घ सिटको बहिष्कार गर्दै एसजे पार्टीको उम्मेद्वार कोही पनि उठाएन सङ्घ सिटबाट तपाईँले याद गर्नुहोस् एसडिएफ पार्टीले नाइन्टिन नाइन्टी नाइनको चुनाउमा सङ्घ सिटबाट आफ्नो प्रतिनिधि कोही पनि दिएन तपाईँले याद गर्नुहोस् त त्यति बेला पाल्देन लाचुङपा लेट पालदेन लाचुङपा इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा खडा भएर उहाँले जित्नु भएको थियो त्यसपछि सिक्किम विधानसभाको उपाध्यक्षको पदमा उहाँ नियुक्ति भएको थियो आज उहाँ स्वार्गवाज भएर जानु त उहाँ एसडिएफ पार्टीबाट उठेको होइन तर हामी त पार्टी खोलिदेखि नै सङ्घ सिटलाई मान सम्मान गर्दै प्रोटेक्सन गर्दै हामीले सङ्घ सिटलाई हामीले धेरै फेसिलिटी दिने काम गरेका छौँ पहिला सङ्घ सिटको जित्ने एमएलएलाई केही पनि दिन्थेन नाइन्टी फोरमा सङ्घ सिटबाट उठायो नाइन्टी नाइनमा उठाएन ना। पछिबाट सङ्घ सिटमा जित्ने एमएलएलाई किन मन्त्री बनाएन लु भन्नुहोस् त पूर्व सरकारले सङ्घ सिटमा जितेर आएको एमएलएलाई कहिले मन्त्री बनाएन तर वर्तमान ए सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सङ्घ सिटमा जितेको हाम्रो माननीय श्री सोनाम लामाज्यूलाई सबैभन्दा ठुलो डिपार्टमेन्ट आरएमडिडी एन्ड कर्पोरेसन डिपार्टमेन्ट अनि इक् इक्लिस्टिकल धर्म विभागको डिपार्टमेन्ट हामीले दिएका छौँ उहाँलाई तिनवटा डिपार्टमेन्ट आरएमडिडी ग्राम विकास विभाग कोअपरेसन डिपार्टमेन्ट अनि धर्म विभाग हामीले दिएको छौँ अनि धर्म विभागमा पनि हामीले आएपछि फन्ड यति ज्यादा दिएको छौँ आज मन्दिर गुम्पा चर्चहरूको निर्माण हुँदैछ आज विभिन्न ग्रामीण एट पाउँदैछ आज ठुल्ठुलो मूर्तिहरू बनिँदैछ अनि सँगसँगै हामीले जसरी कञ्चनसीमा घर बनाउने है प्रत्येक कञ्चनसीले पाउँछ है च्यादर प्रत्येक कन्सेन्सीले पाउँछ हाउस अपरेसन प्रत्येक कन्सेन्जीले पाउँछ त्यसरी नै सङ्घसितलाई पनि हामीले कोटा दिएका छौँ जसरी च्याखुङ सोरेङ च्याखुङले कोटा पाउँछ रा नामथाङ राते पानीले कोटा पाउँछ त्यसरी ते, ते, ते नै सङ्घ सिटमा भोट हाल्ने लामाहरूको निम्ति पनि घर बनाउने योजना अनि हाउस अपरेसनको योजना अनि च्यादरको योजना सबै सबै पाउँछ भनेपछि हामीले सङ्घ सिटलाई प्रोटेक्सन गर्ने हामीले काम गरेका छौँ अनि त्यस्तै प्रकारले एउटा अर्को कुरा छ अब सत्ययुग फर्काएर ल्याउने अरे सुन्नुहोस् है अहिले चाहिँ कलियुग भए जस्तै कलियुग चाहिँ कसको पालीमा थियो भन्नुहोस् त पत्रकारले कुटाइ कसको युगमा खायो एसडिएफको सरकारको समयमा अनि पोलिटिसियनले कुटाइ कसको समयमा खायो एसडिएफको सरकारमा आज एसडिएफको सरकारमा बोल्नु सक्थेन जनता आज पूर्ण स्वतन्त्र रूपमा बोल्न पाउँदैछ अब उसले चाहिँ अब सत्य युग भनेको चाहिँ कस्तो युग हो फर्केर आएको भापो चौबिसमा फर्केर आउने भा पो फर्केर आउँदैन जस्तै डिक्लेयर गर्दा पनि भयो नि त हौ घरको एक एक लाख रुपियाँ दिन्छु भन्दा पनि भयो उसले त आइ फर्केर त आउँदैन होइन लु भने त्यसले गर्दा यस्तो डिक्लेयर गयो भनेर त्यतातिर लाग्यो भने बिग्रिन्छ है पाउँदै आँट पाउनु आँटेको पनि जान्छ हातबाट खुस्किन्छ सुन्नुहोस् है पाउनु आँटेको पनि गइहाल्छ माछा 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 भ्यागुता हुन्छ फेरि सुन्नुहोस् है त्यस्तो होला अनि अर्को रिजर्भेसन अफ लिम्बु र तामाङ सिट लिम्बु र तामाङ सिट एसडिएफ सरकारले चाहेको भएदेखि दुई हजार छमा हुन्थ्यो किनभने दुई हजार छमा डिलिमिटेसन कमिसन सिक्किममा आएको हो अनि डिलिमिटेसन कमिसन आउँदाखेरि पनि एसडिएफ सरकारले लिम्बु र तामाङलाई सिट दिन चाहेन अनि डिलिमिटेसन कमिसनले सरकारलाई चिठी लेखेर लिम्बु र तामाङको झट्टै पपुलेसन सेन्सस देऊ एक महिनाभित्र भन्दाखेरि नदिएको कारणले गर्दा आजसम्म लिम्बु र तामाङले सिट पाएको छैन तर हामी सरकारमा आएदेखि नै केन्द्र सरकारसँग बारम्बार लिम्बु र तामाङले सिट पाउनुपर्छ भनेर हामीले पुरा कोसिस हामी गर्दैछौँ अनि एकदम यो पोजिटिभ छ अर्को एघार जाति बाह्र जातिलाई चाहिँ लेफ्ट भए ट्राइबल बनाउने अरे भनेर भन्छ तर उनीहरूले कहिले पनि उनीहरू सरकारमा हुँदाखेरि बाह्र जातिलाई ट्राइबल बनाउनु पर्छ भनेर कहिले पनि सरकारी रिजुल्युसन विधानसभामा ल्याएन खालि प्राइभेट रिजुलुसन ल्यायो प्राइभेट रिजुलुसनको मत हुँदैन तर हामी सरकारमा आएपछि हामीले सरकारी भए तपाईँको रिजोल्युसन ल्याएर हामीले केन्द्र सरकारमा बाह्रवटा जातिलाई ट्राइबल बनाउनु पर्छ भन्ने हामीले माग गरेका छौँ अनि अर्को अब उहाँले कर्माका उदेन थिले दोजीलाई ल्याउने आउने सुन्नुहोस् है तर एसडिएफ पार्टी सरकारमा आउने बित्तिकै नाइन्टिन नाइन्टी फाइभमा राव कमिसन बनाएर रा। सुन्नुहोस् यहाँनिर तपाईँ र रह धेरैजना है अनुयायी हुनुहुन्छ हिज होलिनेसको कर्म पाको तपाईँले सुन्नुहोस् नाइन्टिन नाइन्टी फाइभमा एसडिएफ सरकारले सरकार बनिने बित्तिकै राव कमिसन बनाएर राव कमिसनको रिपोर्टमा नेगेटिभ कुरा लेखेकोले गर्दाखेरि राव कमिसनको रिपोर्टमा है क कर्मापा उगेन चाहिँ यहाँको होइन भारतको होइन यो चाहिँ बाहिरबाट आएको एजेन्ट भनेको ले लेखेकोले गर्दाखेरि पच्चिस वर्षसम्म सिक्किममा हिज हुलिनेस उगेन थिले दोजी आउन पाएन र हामीले ओपोजिसनमा हुँदाखेरि बारम्बार केन्द्र सरकारसँग कुरा गरेर तिनटाको गृहमन्त्री किरण रेजुसँग कुरा गरेर हामीलाई धेरैपल्ट डेलिगेसन गएपछि त्यो चाहिँ जुन सिक्किममा आउने प्रतिबन्ध थियो हिज होलिनेसुगेन थिले दोजीको त्यो त्यो प्रतिबन्ध दुई हजार अठारमा खोल्यो हटायो तर दुई हजार अठारमा एसडिएफ पार्टीको सरकार थियो दुई हजार अठार दुई की हजार उन्नाइसमा उनीहरूले मौका पाक्यो किन ल्याएन सिक्किममा किन ल्याएन तर दुई हजार उन्नाइसमा हामीले सरकार बनाउनुभन्दा अघि नै हिज होलिनेस उगेन थिल्ले दोर्जी है भारत छोडेर उहाँ अरू अरू देशमा गइसकेको छ उहाँ अहिले भारतमा हुनुहुन्न हामीले बारम्बार भारत बार, सरकारलाई कुरा गर्दैछौँ अनि प्रत्येक साल हामीले उगेन दोर्जीको रिसेप्सनको लागि हिज होलिनेसको रिसेप्सनको लागि हामीले जहिले पनि हामी बजेटमा पैसा राख्छौँ हामी अहिले पनि प्रत्याचार गर्दैछौँ र हामीले हाम्रो पार्टीको घोषणापत्रमा तपाईँले हेर्नुहोस् सेभेन्टिन कर्मापा उगेन थुले दोर्जी भनेर हामी लेख्छौँ तर पहिला कहिले पनि एसडिएफ पार्टीले काली कर्मापा भनेर लेख्थ्यो तर उगेन थिले दोर्जीको नाम लेख्थेन ना। कहिले पनि लेख्थेन उनले कहिले पनि तर आज आएर यहाँ ढाँट्दैछ कि उदे उगेन थिले कर्मापा सेभेन्टिन कर्मापा उगेन थिले दोर्जीलाई चाहिँ सरकार आएपछि ल्याउने भनेर तपाईँले आज भन्दैछ यो पुरा सरासर ढाँटेको हो अनि तपाईँको थ्री सेभेन्टी वान एफको प्रोटेक्सन गरेको भनेर भन्छ तर एसडिएफकै पालीमा कम्पनीज एक्ट टु थाउजन्ड थर्टिन आयो ल्यान्ड एक्ट टू थाउजन्ड फाइभ बन्यो अनि एसडिएफ पार्टीकै सरकारको समयमा है केन्द्र सरकारको धेरैवटा यो मे मोटर भेहकल एक्टदेखि धेरैवटा कानुनहरू सबै सिक्किममा आएको चाहिँ एसडिएफ पार्टीको सरकारको समयमा हो यो हाम्रो पार्टीको सरकारमा होइन अनि अर्को लेखेको छ एउटा बडा हाँस उठ्दो सुन्नुहोस् है हामीले दुई हजार तेह्रमा पार्टी खोल्दाखेरि हामीले घोषणा गरेको थियौँ कि हामी प्रत्येक घरलाई वान फ्यामिली वान जब दिन्छौँ भने जसको घरमा नौकरी छैन हामी एक एकवटा नोकरी दिन्छौँ भनेको थियो दुई हजार तेह्रमा अनि हतार हतार साह्रो परेर उहाँले सिक्किमको है वान फ्यामिली वान जब भन्ने एउटा स्किम ल्यायो अनि त्यो स्किममा पनि जता भावी एप्रुभल नगरिकन सरकारको मजुरी बिना नै सरकारले एप्रुभल नदिकन नै सरकारले क्याबिनेटमा नलगिकन नै अनि मुख्यमन्त्रीको एप्रुभल नभइकन त्यसै त्यसै विचार भाइ बहिनीहरूलाई तपाईँको एपोइन्टमेन्ट अर्डर दियो अनि उनीहरूको विचार के थियो उनीहरूले चाहिँ यो वान फेमिली वान जब कारलाई चाहिँ तपाईँको यो दुई हजार उन्नाइसभन्दा अगाडि लाउने है उनीहरूलाई चाहिँ सरकार दुई हजार उन्नाइसमा आएको बाबालाई निकाल्ने विचार तर भाग्यवश सिक्किममा तपाईँहरूको आशीर्वादले गर्दा एसकेएम पार्टीको सरकार आयो अनि एसकेएम पार्टीको सरकार आउने बित्तिकै वान फेमिली वान जबको भाइहरूको सबैको सेलरी राखेर रा। हामीले प्रत्येक महिना हामीले सेलरी दिउँ अनि पछिबाट फेरि उनीहरूको इसारामा हामीलाई दोष दिनको लागि केस पनि गराए यो वान फेमिली वान जबको नियुक्ति छ एपोइन्टमेन्ट छ चा। यो चाहिँ एकदम इलिगल हो यसलाई चाहिँ झट्टैभन्दा झट्टै हटाउनुपर्छ भनेर केस पनि गरायो अनि लोयरहरू पनि तपाईँलाई थाहा छ जो जो लोयरहरू आज हाम्रो सरकारको खिलाफमा छ उनीहरूले लगाए कलकत्ताबाट पनि लोयर ल्यायो अनि सरकारको खिलाफमा लगाए केस तर हामी सरकारले डटेर हामी लड्यौँ र कोर्टमा हामीले भन्यौँ जो पनि गल्ती भयो त्यो सरकारको गल्ती हो पूर्व सरकारको यो नानीहरूको गल्ती होइन जो पनि काममा लागेको छ उनीहरूको गल्ती होइन उनीहरू त लागिसके उनीहरूको जीविका चल्दैछ परिवारमा उनीहरूलाई निकाल्नु हुँदैन बरु हामी अब सुधार्ने काम गर्छौँ भनेर हामीले त्यो प्रकारले उनीहरूको जम्मै वान फेमिली वान जबमा लाग्ने जति पनि पूर्व सरकारको दुई हजार उन्नाइसभन्दा अगाडि लाग्यो उनीहरूको जम्मै फाललाई ल्याएर हामी सुधारेर काम गऱ्यौँ सुधारेर हामीले उनीहरूलाई पक्का गऱ्यौँ पहिला पक्का थिएन है तर आज के भन्दैछ भन्दा वान भोट वान जब सुन्नुहोस् है वान भोट वान छ भनेको एउटा भोटको एउटा नौकरी ठिकै छ अठार वर्षदेखि लिएर चालिस वर्षसम्मले त पाउँछ अब भोट हाल्ने त असी वर्षकोले पनि भोट हाल्छ लु भन्नुहोस् त एक सौ वर्ष पुग्ने बुढो मान्छेले पनि भोट हाल्छ अनि भनेपछि एक सौ वर्ष पुग्ने बुढो मान्छेलाई पनि दिने नौकरी असी वर्षकोलाई पनि दिने लु भन्नुहोस् त अरे हो पाँच पाँच वर्ष मुख्यमन्त्री गर्नुभएको तपाईँले तपाईँले आफैलाई म जतिको नेता छैन भन्ने व्यक्ति यसरी ठुलो गल्ती नगर हौ मैले सुनेको अहिले भुल्नु थालेछ अरे भन्दैथ्यो एकजनाले मैले भएन हौ होइन होला हौ भने होइन हो अहिले हो। के भन्यो भरे के भन्यो खाना खा खाएपछि फेरि एकछिनमा खाना देऊ भन्छ त्यो त्यही अन्त भुलेको त होला यो भन त नौकरी चाहिँ खालि चालिस वर्षसम्मकोले मात्रै पाउँछ भनेर थाहा भएन लु भन्नुहोस् त रुल हो कि न लु भन्नुहोस् त चालिससम्मले मात्रै पाउँछ भनेपछि वान भोट वान नौकरी जब भनेको त सबैलाई दिनु पऱ्यो नि त अनि अनि उहाँलाई एउटा पनि कुरा भुले छ अर्को सुन्नुहोस् न फेरि थ्री सिक्किममा थ्री सेभेन टी वान एप छ रुल फोर फोर छ बो। अब अब भोट भनेको त जम्मै हाल्छ जसको सिक्किम सब्जेक्ट छैन उसले पनि हाल्न पाउँछ जसको आरसी छ भोटर लिस्ट हुनेले मात्रै भोट हाल्न पाउँछ तर डोमिसल हुँदैन अनि एज पर थ्री सेभेन्टी वान एफ अन्तर्गत या यहाँको कानुन अन्तर्गत रुल फोर फोर अन्त अन्तर्गत त सिक्किममा जसको डोमिसियल सिक्किम सब्जेक्ट छ उसले मात्रै नोकरी पाउँछ सुन्नुहोस् है सरकारीमा अब उसले द्याङै भनिदिईाल्यो आँथे बिचार भुलेर म त बिचारै भन्छु हामी सबैले बिचराै भन्नुपर्छ अब भुल्ने बानी छ अरे भन्ने सुने मैले नभुलोस् मेरो लागि नभुलेकै राम्रो चिन्नु पऱ्यो नि अब दुई हजार चौबिसमा पिएस गोले चाहिँ अब पक्का यो प्रकारले काम गर्दोरहेछ पक्का मैले एकदम नरम भएर काम गर्दैछु अहिले अहिले दुई हजार चौबिससम्म नरम हो त्यहाँदेखि दुई हजार चौबिस बादमा कसरी काम गर्दोरहेछ हेर्नुपर्छ तपाईँले हेर्नुहोस् कसरी काम गर्दोरहेछ मलाई पनि पारा आउँछ काम गर्नुको लागि त्यसले गर्दा हेर्नुहोस् त वान जब वान भोट वान जब भनेको चाहिँ के लु भन्नु त एउटा भोटको लागि एउटा भोटमा एउटा नोकरी दिने भनेपछि अब हाम्रो बाबाइहरूले पनि नोकरी पाउने भयो मेरो पनि आमाले नोकरी पाउने भयो मेरो रिट है रिटायर भएर बस्नेले पनि पाउने भयो अब रिटायर भएर बस्नेले भोट हाल्छ पाउने नै भयो नि त्यसले गर्दा आज यो प्रकारले गर्छ अनि अर्को बडा अचम्म कुरा अब महिनामा प्रत्येक स्टुडेन्टलाई पापास रुपियाँ पापान हजार दिने अरे आरे बाबा पच्चिस वर्षमा चाहिँ कति कति बाँड्यौ भन त लो तिमीले एक हजार बाँड्यौ एकै हजार एकै पैसा पनि बाँडेन तर अहिले वर्तमान सरकारले गरिब नानीहरूलाई बिपिएल फेमिलीहरूलाई हामी महिनाको सिक्किमभित्र पढ्ने नानीहरूलाई महिनाको पाँच हजार रुपियाँ दिँदैछौँ हामी जो चाहिँ स्टाइपन स्कलरसिपको रूपमा चिफ मिनिस्टर फन्डबाट अनि बाहिर पढ्ने एमबिबिएसलाई पनि हामी दिँदैछौँ अनि इन्जिनियर पढ्नेलाई पनि दिन्छौँ बाहिर बिपिएल फ्यामिलीलाई हामी दिँदैछौँ यही कुरोको सिको गरेर उहाँले के भन्दैछ पापा पाँच हजार कुरा हो जसले सरकार चलाइसक्यो जसले केही दिएन स्टुडेन्टलाई बरु फी घटाउनुपर्छ भन्ने भन्दाखेरि डन्ठा लगायो लगायो कि लगाएर भन्नुहोस् त तादुङ कलेजमा फी घटाउनुपर्छ हाम्रो फी हुनु हुँदैन भन्दाखेरि चाहिँ डन्टा लगाएर पुलिस लगाएर पुरा प्रकारले हाम्रो नानीहरू हस्पिटलाइज बनायो सुन्नुहोस् है त्यस्तो व्यक्तिले चाहिँ अब पाँच पाँच हजार महिनामा दिन्छु भन्दाखेरि बडा अचम्म लाग्यो अनि जम्मै एमआर र टेम्परेरी र रेगुलर गर्नेहरू रे। लु भन्नुहोस् त नाइन्टिन नाइन्टी फोरदेखि तिमीले नाइन्टिन नाइन्टी फोरमा एसडिएफको सरकार बनेको हो भनेपछि टु थाउजन्ड फोर्टिनसम्म कतिजनाले रेगुलर गर भन त खालि फोर्टिनमा मात्रै एसकेएम पार्टीको डरले रेगुलर गरेको नाइन्टिन नाइन्टी फोरदेखि टु थाउजन्ड थर्टिनसम्म एक्काइसजनालाई पनि रेगुलर गरेन तर हामीले सरकार आउने बित्तिकै पोलिसी बनाएर आठ वर्षमा भट्टा भट भट्टा भट जो पनि आठ वर्ष पुग्दैछ जम्मैको रेगुलर हुँदैछ अनि अब हामी यो पोलिसीलाई पनि अलिक चेन्ज गरेर हामी पाँच वर्षमा ल्याउँदैछौँ हामी पाँच वर्ष पुग्ने बित्तिकै रेगुलर हुन्छ अनि अर्को कुरा बडा हाँसुटो कुरा सुन्नुहोस् है अब ट्रान्सफर नगर्ने अरे ट्रान्सफर नगर्ने अरे अब नो भिक्टिमाइजेसन अरे नो ट्रान्सफर है ट्रान्सफर ओन्ली अन रिक्वेस्ट खालि रिक्वेस्ट गरे मात्रै ट्रान्सफर दिने जसको सरकारमा चाहिँ चुनाउ पछि नै हजारजना गुरुबाबु गुरुआमाहरू ट्रान्सफर हुन्थ्यो अनि हजारजना इम्प्लोइजहरू ट्रान्सफर हुन्थ्यो अब उसले भन्दैछ म ट्रान्सफर गर्दिनँ बिरालोले मुसा खान्दिनँ भन्दा पत्याउँदा हुन्छ <laughs> भन्नुहोस् त पत्याउनु हुँदैन बिरालो हर हालतमा मुसा खान्छ खान्छ सुन्नुहोस् है खान त्यसले गर्दा नपत्याउँदैन सरकारी कर्मचारी अनि भिजिलेन्स डिपार्टमेन्ट नै नराख्ने भन्दैछ लु भन्नुहोस् त भिजिलेन्स डिपार्टमेन्ट नराख्ने अरे जसले चाहिँ भिजिन्स लगाएर हाम्रो सरकारी कर्मचारीलाई काबु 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 बनायो अनि कतिजना सरकारी कर्मचारीलाई सुगरको बिमारले भेट्यो बिचरा यो भिजिलेन्स लागेर बिना बिचामा है बिना बिच्छामा दुख दिएर आमामा धेरैजनालाई छाने <coughs> छाने भिजिलेन्स लगायो उसको साडो भाइलाई चाहिँ लगाएन भिजिलेन्स किनभने साडो भाइले चाहिँ चौवालिस करोड सरकारको है रेभिन्यू नतिरेर चौवालिस करोड फोर्टी फोर करोड हस्तवीर राईले गभर्मेन्टको रेभिन्यू नतिरेर अहिले नेपालमा भागेको छ चौवालिस करोड त्यो चाहिँ भ्रष्टाचार होइन अनि उसको छोरालाई चाहिँ भिजिलेन्स लगाएन ना। जसले नानीहरूको ल्यापटप बाँड्छु भन्यो तर बाँडेन अहिले हामी सरकारमा आएपछि अब इडीमा जान्दैछ यो केस इडीकोमा गयो उसले लगाएन उसको छोरालाई किनभने मुख्यमन्त्रीको छोराले तपाईँको कम्प्युटर ल्यापटप बाँड्छु भन्यो तर पाँच छवटा बाँडेर अरू बाँडेन करिब करिब साढे दुई करोड रुपियाँ खाएर अहिले पनि चल्दैछ अनि प्रत्येक कर्मचारीलाई सुत्नु दिएन चयनले जिउनु दिएन अनि त्यति बेला एसडिएफ सरकारको समयमा हाम्रो सरकारी कर्मचारीहरू फ्राइडे सोकुबार भएपछि भागिहाल्थ्यो सिलगढी किनभने सुकुबार हाम्रो पक्रिहाल्थ्यो अरे भिजिनेसले फप्प पड्ख्यो पक्रियो शनिबार छुट्टी आइतबार छुट्टी अन्त एकैचोटि एक एक मन्डे जाँदा बदनाम हुने भयो भने सबजना भागिहाल्थ्यो सबै सिलगढीमा हुन्थ्यो अरे सेटरडे र सन्डे त तर हामी सरकारमा आएपछि हामीले कसैलाई पनि त्यस्तो प्रकारले नराम्रो जसले काम बिगार्को छ हामीले गरेको छैन काम बिगार्नेलाई गर्नै पर्छ किनभने जसले गल्ती गर्यो उसलाई गर्नैपर्छ तर काम नबिगार्नेहरूलाई हामी त्यसै तपाईँको राजनीतिको दृष्टिले राजनीतिकरण गर्दै हामीले भिजिलेन्सको प्रयोग गरेको छैन अनि हामीले जो जसलाई बिना बिचमा है कारण बिना नै पूर्व सरकारले भिजिलेन्स लगाएको थियो त्यो सबै भिजिलेन्स केसहरू हामीले मिलाइसकेका छौँ सबै कर्मचारीको हामीले मिलायौँ यो कुरा छ अनि अर्को कुरा लेबरलाई चाहिँ अब लेबर हाम्रो जति पनि मजदुरहरू छ उनीहरूलाई चाहिँ पेन्डिङ दुई ले बड़ा हजार बिसदेखि एरिया दिने अरे जसले चाहिँ लेबरको स्यालेरी बढाएन बढाए लु भन्नुहोस् त बढायो लेबरको स्यालेरी मजदुरको हामी आएर दुई हजार हामीले बाइसदेखि आज हामीले लेबरको मजदुरहरूको मिनिमम वेजेस पन्ध्र हजार बनाएको छ प्रत्येक कम्पनीमा काम गर्ने प्राइभेट काम गर्ने जो पनि छ उहाँहरूले पन्ध्र हजार पाउँदैछ आज आज तिमी तारको टी स्टेटमा काम गर्नेले पनि पन्ध्र हजार नै पाउँछ था। आज फा फार्मामा काम गर्ने मजदुरले पनि पन्ध्र हजार नै पाउँछ था। आज तपाईँको है मेन काइन्डमा काम गर्नेले पनि पन्ध्र हजार था नै पाउँछ था। अनि हाम्रो लेबरहरू जो चाहिँ रेगुलर हुन्छ उनीहरूले पनि सरकारमा काम गर्नेले पनि पन्ध्र हजार था। पाउँछ तर जुन सरकारले लेबरको ले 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 स्यालेरी बढाएन त्यसले चाहिँ एरियर दिने अरे जुन सरकारले चाहिँ सरकारी कर्मचारीहरूको फेरि पे कमिसनको फिफ पे कमिसनको एरियर चाहिँ चार किस्तिमा दिन्छौँ भनेर दुई हजार उन्नाइसको अगाडि नोटिफिकेसन निकालेको थियो तर हामी सरकारमा आएपछि एक हजार करोड राखेर रा, हामीले सबै कर्मचारीहरूको फिफ पे कमिसनको जम्मै तपाईँको हामीले एरियरहरू चुक्ता गऱ्यौँ यो कुरा आज यसरी तपाईँको सरकारले यसरी तपाईँको आज जनतालाई ढाढाँड्दैछ दा, दिग भर्मिक गर्दैछ यो कुरा चाहिँ सिक्किमे जनताले सुन्नु हुँदैन किनभने उनीहरू सरकारमा पच्चिस वर्ष चाहिँ गरेन तर आज हाम्रो सिको गरेर हामीले जे जे गर्छ वर्तमान सा सरकारले जसरी हामीले गरिब जनता दुखी जनतालाई हेर्दैछौँ बिमारीलाई हेर्दैछौँ गरिब नानीहरूलाई ना पढाउँदैछौँ त्यसको सिको हारिस गरेर आज बिना बिच्चामा आज घोषणाहरू गर्दैछ त्यो घोषणा काम हुने काम गर्नेवाला छैन र अरू कुरा जति पनि पोलिटिकल कुराहरू मैले भन्नुपर्ने कुराहरू म दस तारिकको दिनमा म तपाईँहरूको समक्षमा म तपाईँहरूको समक्षमा सबै वृत्तान्त रूपमा राख्नेछौँ धेरै कुराको खुलासा पनि म एका एक एकाएक गर्नेछौँ है त्यो पोलिटिकल पार्टीको है प्रोग्राम हुनेछ हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रोग्राम हुनेछ दस तारिक अगस्त भनेको चाहिँ हाम्रो जन उन्मुक्ति दिवस हो है जुन दिन म दुई हजार अठारको दस तारिक अगस्तमा म जेलबाट रिहा भएको दिनमा हामीले यसलाई जन उन्मुक्ति दिवसको रूपमा हामीले पालन गर्दैछौँ र तपाईँहरू सबै सबैजनालाई म यो माइक्रोभोनबाट तपाईँहरूलाई सबैजनालाई आइदिने म तपाईँहरूलाई अनुरोध पनि म गर्न चाहन्छु अनि जानभन्दा अघि म विशेष गरेर म चालकहरूको हितमा चालक भनेको कोही पनि हुने खाने हुँदैन है चालक भनेको गरिब नै हुन्छ जसले आफ्नो आफू आफ्नो आप, पेट पाल्नको निम्ति आफ्नो परिवार पाल्नको निम्ति धेरै हम्मे हम्मे पर्छ कोही बेला माग्नुपर्छ है कोही बेला के गर्नुपर्छ त्यसले गर्दाखेरि म विशेष गरेर चालकहरूको हितमा दुई चार कुराहरूको घोषणा गर्न चाहन्छु राम्ररी सुन्नुहोस् अनि यो घोषणा अब हाम्रो चालक सिक्किम चालक वेलफेयर बोर्डले गर्नेछ यो घोषणाको काम जम्मै उहाँहरूको मार्फत गर्छ है अब जम्मै जति पनि म आज घोषणा गर्छु त्यसको जिम्मेवारी हाम्रो सिक्किम चालक वेलफेयर बोर्डले लिनेछ जम्मै है रिपोर्ट हामीलाई दिनुपर्नेछ सरकारलाई यो मार्फत गर्ने र म एउटा है घोषणा गर्न चाहन्छु म सोच्छु जहिले पनि है म एउटा स्कुल पिउनको छोरा है जो चाहिँ पढ्दाखेरि दुध बोकेर पढ्ने केटा है अनि विन्टरमा रोडमा काम गर्ने एउटा ठिटो आज सिक्किमको मुख्यमन्त्री बन्न सक्छ भनेदेखि एउटा चालकको छोराछोरी पनि बन्न सकोस् भन्ने मेरो धारणा हो सुन्नुहोस् <laughs> है अनि जसरी एकजना सचिवको छोरा छोरी डक्टर बन्छ भनेदेखि चा हाम्रो चालकको छोराछोरी पनि डक्टर बन्नुपर्छ है हाम्रो सचिवको छोराछोरी यदि इन्जिनियर बन्छ भने बन्छ भनेदेखि है हाम्रो चालक दाजुभाइ दिदीबहिनीको छोराछोरी पनि इन्जिनियर बन्नुपर्छ भन्ने मेरो धारणा हो मेरो धारणा अहिले पनि म धेरैजना चालकको नानीहरू म पढाउँदैछु धेरैजना दे म भन्दिनँ मेरोमा सबै डिटेल छ है जो जो पनि उहाँलाई पढ्दैछु अब जति पनि चालकको नानीहरू अब क्लास टुवेल्भसम्म त तपाईँहरूले नै पढाउनु पर्छ सुन्नुहोस् है तर कलेज पढ्नको लागि तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो चालकको नानीहरूले कहीँ एमबिबिएसको सिट पायो जस अहिले त सरकारले असीवटा सिट बनाएको छ असीवटामा पचासवटा फ्री हो फ्रीमा अरू केही तिर्नु पर्दैन कलेजको फी तिर्नु पर्दैन फ्रीमा खालि हस्टेलको फी तिर्नुपर्छ अनि महिनामा हस्टेलको फी हो ए वर्षमा हस्टेलको फी पकेट मनी गर्दा तिन लाख खर्च हुन्छ अनि यो तिन लाख पनि चालकको निम्ति धेरै हो निकाल्न सक्दैन अरूको गाडी चलाएर कसरी निकाल्ने अनि झन् फुल फीमा पायो भने बिस लाख निकाल्नु सक्दैन बिस लाख भनेको सत्र लाख बिस हजार चाहिँ कलेजको तिर्नुपर्छ अनि अरू रल खर्च गर्दाखेरि बिस लाख लाग्छ एमबिबिएस पढ्नको लागि इन्जिनियरिङ पढ्नको लागि सालमा चार पाँच लाख रुपियाँ लाग्छ एउटा नानीलाई यसो ठुलो ठुलो सब्जेक्ट अनि साइन्टिस्टहरू बन्नुको लाग लागि पनि त्यस्तै लाग्छ कहीँ कलेज पढ्नुको लागि अनि अब उसको चाहिँ जति पनि हाम्रो रेजिस्टर चालक जो पनि हाम्रो सिक्किम चालक वेलफेयर बोर्डमा रेजिस्टर हुन्छ सबै रेजिस्टर गर्नु पऱ्यो अब टोटल सिक्किमभित्रको जति पनि चालकहरू छन् उहाँहरूको नानीहरूले यदि एमबिबिएसमा मौका पायो नेटमा उनीहरू सेलेक्सन भएर एमबिबिएस डक्टर पढ्ने मौका पायो सिट पायो इन्जिनियरिङमा सिट पायो या है तपाईँको डेन्टिस्ट पढ्ने सिट पायो कुनै पनि सिट पायो साइन्टिस्ट पढ्ने सिट पायो फर्दर स्टडी गर्ने सिट पायो भनेदेखि त्यो पढाउने जिम्मा चाहिँ सरकारले लिनेछ चा। सुन्नुहोस् है नत्र पनि के हुन्छ चालकको नानीहरूले एमबिबिएसको सिट पाउँदा पनि कतिले छोडि छोडिदिँदो रहेछ पैसा हुँदैन बुझाउने छोडिदिन्छ है गिभअप गर्छ छोड्छ अरूले लान्छ त्यसले गर्दा अब हाम्रो चाल सिक्किम चालक शाल, वेलफेयर बोर्डले जिम्मा लिनुपर्छ तपाईँले पनि तुरन्त खबर गरिहाल्नुपर्छ कि लो है मेरो नानी यसपालि पाएको छ सा सरकारमा खबर गर भन्नुपर्छ है हाम्रोमा खबर भएपछि हामी चिफ मिनिस्टर स्कलरसिप स्किमबाट हामी तपाईँहरूलाई पढाइदिन्छौँ तपाईँहरूलाई नसुटाउनु तर स्कुल सर जो पनि क्लास टुवेल्भसम्म चाहिँ तपाईँले पढाउनु पर्छ है फेरि अब सरकारले पढाउ तपाईँलाई जो सक्दैन है अब एमबिबिएस पढाउनु सक्दैन फ्री सिट पायो भने पनि सक्दैन झन् सक्दैन झन् तपाईँले तपाईँको फ्री सिट पायो भने तपाईँले तिन लाख रुपियाँ निकाल्नु हम्मे पर्छ अनि झन् फुल फी पायो भने सक्दैन त्यो पढाउने जिम्मा हाम्रो यो एउटा अनि अब चालकहरूलाई आज हामी उहाँलाई मान सम्मान गर्दै उहाँहरूको फ्यामिलीको कतिजनाको उहाँहरूको श्रीमती म्याडमहरूलाई कतिजना छोरा छोरीलाई आज जम्मा साठीवटा भन्दा पनि ज्यादा छवटा डिस्ट्रिक्ट छ हामीले दसवटा दिएको थियौँ छवटा छ दसवटा गर्दाखेरि साठीभन्दा पनि ज्यादा आज एपोइन्टमेन्ट अर्डर हामी दिँदैछौँ यो चाहिँ चालकको नानीहरूलाई उहाँहरूको परिवारलाई तर तपाईँहरूलाई हामी त्यसैलाई दिन्छौँ तपाईँको छोराछोरी हुनु पऱ्यो अनि तपाईँको श्रीमती हुनु पऱ्यो तर तपाईँको भाइ तपाईँको दाजुहरूलाई हामी दिँदैनौँ यो चाहिँ क्राइटेरिया है फिक्स है अनि तपाईँले फेरि तानी ल्याएर यो त मेरो है आफ्नो मान्छे पर्छ हुँदैन तपाईँको परिवारको नानी छोरा छोरीको लागि हामी नौकरी दिन्छौँ तपाईँको श्रीमतीलाई नौकरी दिन्छौँ आज साठीजना त्यस्ता परिवारहरूले आज एपोइन्टमेन्ट अर्डर पाउँदैछ विभिन्न डिपार्टमेन्टमा तपाईँहरू सबै सबैजनालाई म धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु अनि अर्को आज एलोटमेन्ट अर्डर पनि पाउँदैछ घर बनाउने चालकहरूको लागि घर बनाउने एउटा डिस्ट्रिक्टबाट पाँच पाँचजनालाई हामी घर बनाउने दिँदैछौँ एउटा डिस्ट्रिक्टबाट सत्र लाख बाहन हजारको घर बनिन्छ अब हाम्रो चाला घरको पनि अब रेन्टमा बस्नु पर्दैन रेन्टमा बस्नु पर्दैन आज हामी एलोटमेन्ट अर्डर बार्दैछौँ अनि यही वर्षमा हाम्रो सिक्किम चालक वेलफेयर बोर्डले राम्ररी सुनिदिनुहोस् अध्यक्ष महोदय अनि सम्पूर्ण हाम्रो भाइस प्रेसिडेन्टले पनि सुनिदिनुहोस् यसै साल दुई हजार तेइसमा घरको हामी जम्मा पाँच सौवटा घरको हामी घर बनाइदिन्छौँ पाँच सौवटा सिक्किम गरिब आवास योजना हामी दिन्छौँ सत्र लाख सत्र लाख बाहन हजारको घर तिनवटा रुम है तपाईँको टोयलेट बाथरुम किचन डाइनिङ टेबल टिभी फर्निचर सबै भएको जसरी आज गरिबहरूले पाउँदैछ पाँच सौजना हामी चालकहरूलाई दिन्छौँ है यो चाहिँ तपाईँहरूको लागि अरूको लागि होइन अनि चालकहरूको लागि कतिलाई च्यादर चाहिएको होला सुन्नुहोस् है आज हामीले च्यादर बाँडेको छैनौँ अब यसै साल हामी अब यो पन्ध्र अगस्तदेखि सुरु गर्दैछौँ बाँड्न फिफ्टिन अगस्तमा हामी लन्च गर्दैछौँ यो प्रोग्रामहरू चालकहरूको नाममा पाँच सौवटा पाँच सौ घरलाई च्यादर दिँदैछौँ पाँच सौ होइन एउटा घरलाई तेत्तिसवटा भनेपछि पाँच सौ पाँच सौ घरलाई है हामी च्यादर चाला लाघरलाई दिँदैछौँ